Dr. Swati Kumari Pandey, स्त्री रोग विशेषज्ञ फर्टिलिटी स्पेशलिस्ट। आज हाम्रो फेसबुक लाइभको टपिक चाहिँ डायग्नोसिस इन फर्टिलिटी ट्रिटमेन्ट हो। लाइक अब इनकेस कुनै कपललाई चाहिँ बच्चा हुन अलि अप्ठ्यारो भइरहेछ, बच्चा भइरहेको छैन भने कुन बेला ट्रिटमेन्ट सिक गर्ने, अनि हजुरहरू हाम्रो क्लिनिकमा आउँदाखेरि हामीलाई भेट्दाखेरि चाहिँ के जाँचहरू के उपचारहरू एक्सपेक्ट गर्ने त्यसको बारेमा चाहिँ कुरा गरौँ। सो पहिला त अब पहिला जस्तो चाहिँ बाँझोपनाको डेफिनेसन रहेन। पहिला चाहिँ इन्फर्टिलिटी युज हुन्थ्यो टर्म, अहिले चाहिँ सब फर्टिलिटी टर्म युज हुन्छ होइन। अब सब फर्टिलिटी भनेको अहिले अप्टिमिस्टिक अप्रोच हो कि यो फर्टिलिटीको प्रब्लमप्रति। इन्फर्टिलिटी भनेको चाहिँ बाँझोपना अब बच्चा नै हुँदैन भन्ने खालको एउटा मिनिङ आउँथ्यो। सब फर्टिलिटी भनेको चाहिँ बच्चा हुन गाह्रो भइरहेछ तर ट्रिटमेन्ट भएपछि चाहिँ हुन्छ होला होइन। सो अहिले चाहिँ बाँझोपना एकदम ट्रिटेबल कन्डिसन हो। म्याक्सिमम कपलहरू जुन हामी कहाँ आउनुहुन्छ ट्रिटमेन्टको लागि अथवा फर्टिलिटी प्रब्लम लिएर अल्टिमेटली कन्सिभ गरेर नै जानुहुन्छ। सो यो एकदम ट्रिटेबल कुरा हो। अब कुन बेला ट्रिटमेन्ट सिक गर्ने। सो कुनै पनि कपल चाहिँ 1 वर्षसम्म बिहा भएपछि चाहिँ सम्पर्कमा बस्दा कुनै पनि परिवार नियोजनको साधन प्रयोग नगरे पनि बच्चा बसिरहेको छैन भने 1 वर्षसम्म ट्राई गर्दा भने चाहिँ डक्टर कहाँ जानुपर्ने हुन्छ। बिकज द्याट मिन्स कि हजुरलाई चाहिँ केही फर्टिलिटी रिलेटेड प्रब्लम भइरहेछ कि त श्रीमानमा कि त श्रीमतीमा है। युजुअली हरेक 7जना कपलमा 1जना कपललाई चाहिँ इन्फर्टिलिटीको प्रब्लम हुन्छ। अनि त्यसमध्ये पनि पहिला चाहिँ महिलाको प्रब्लम धेरै देखिन्थ्यो, तर अहिलेको टाइममा चाहिँ पुरुषको प्रब्लम चाहिँ महिलाको भन्दा पनि अलिक बेसी मात्रामा देखिन्छ। सो लेट्स से 30% कारण चाहिँ महिलाको हुन्छ भने चाहिँ 50% प्रब्लम चाहिँ युजुअली पुरुषको समस्याले भइरहेको हुन्छ। अनि कहिलेकाहीँ 25 to 30% चाहिँ दुइटैको समस्याले, अनि कहिलेकाहीँ चाहिँ अब कुनै पनि आँखाबाट झट्ट देखिने कारण थाहा हुँदैन तर पनि त्यो समस्या अननोन कजेसहरूले पनि फर्टिलिटी प्रब्लम्सहरू आइरहेको हुन्छ। सो अब 1 वर्षसम्म ट्राई गर्दा कुनै पनि कन्ट्रासेप्सन युज नगरिकन बच्चा बसेन भने चाहिँ डक्टर कहाँ जानुपर्ने हुन्छ। अनि त्यसपछि इनकेस तपाईँको एज 35 इयर्स क्रस भइसकेको छ भने चाहिँ 1 वर्ष नकुर्नु होला। त्यस्तो बेलामा चाहिँ 6 मन्थसम्म चाहिँ तपाईँको भएन भने प्रेग्नेन्सी आएन भने चाहिँ द्याट मिन्स कि तपाईँलाई सब फर्टिलिटीको प्रब्लम छ, तपाईँ डक्टर कहाँ जानुपर्ने हुन्छ। सो यो फेसबुक लाइभ भएको हुनाले चाहिँ तपाईँहरू आफ्नो क्वेसन्सहरू तल राख्नु। म सबैको क्वेसन्सहरू चाहिँ हाम्रो डिस्कसन सकेपछि चाहिँ म सबैको क्वेसन्सहरू आन्सर पनि गर्छु र डिस्कस पनि गर्छु है। सो जे क्वेसन छ होइन टपिकसँग सम्बन्धित भए झन् राम्रो, तर अदरवाइज पनि छ भने पनि सोध्नु। म सकेसम्म तपाईँहरूको सबै क्वेसन चाहिँ लाइभ माध्यमबाट चाहिँ आन्सर गर्छु। ओके, सो यो भयो। अब कुन बेला चाहिँ हजुर डक्टर कहाँ आउने। हजुर मेरो म कहाँ आउनुभयो भने चाहिँ अब के एक्सपेक्ट गर्ने होइन, हामीले इन्फर्टिलिटी ट्रिटमेन्ट कसरी गर्ने। सो इफ कुनै कपल आइराख्नु भएको छ भने सबभन्दा इम्पोर्टेन्ट चाहिँ पेसेन्टको एज हुन्छ होइन। अब कपलको एज हेरेर चाहिँ पहिला ट्रिटमेन्टको प्रक्रिया कसरी अगाडि लग्ने भन्ने हुन्छ। सो इफ यङ कपल छ, लेस देन 25 इयर्सको कपल छ भने चाहिँ हामीसँग अलिकति टाइम हुन्छ बेसी होइन। तर सेम कपल चाहिँ लगभग 40 इयर्सको एजमा आउनु भएको छ भने चाहिँ सिमिलर प्रब्लम लिएर भने चाहिँ हामीले 40 इयर्समा चाहिँ धेरै ल्याङ गर्ने, धेरै इन्भेस्टिगेसन गर्ने टाइम हुँदैन। हामीले चाहिँ अब ट्रिटमेन्टतिर नै अब अरू फर्टिलिटीको मेजर आर्टिफिसियल रिप्रोडक्सनहरूको अप्सनहरू पनि दिनुपर्ने हुन्छ अलि चाँडै। सो पहिला फर्स्ट कुरा हेर्नुपर्ने भनेको कपलको एज हो। एजले चाहिँ धेरै फरक पार्छ फर्टिलिटीमा चाहिँ। महिलाको फर्टिलिटी चाहिँ उमेर साथ घट्दै जान्छ। सो जसरी एज महिलाको बढ्दै जान्छ त्यसरी बच्चा पाउने क्षमता पनि घट्दै जान्छ। महिलाको म्याक्सिमम बच्चा पाउने क्षमता चाहिँ 20 देखि 25 वर्षसम्म हुन्छ। 25 वर्षपछि चाहिँ उसको प्रेग्नेन्सी हुने चान्स पनि घट्दै जान्छ र अबोर्सन हुने चान्स बढ्दै जान्छ। तर द्याट डजन्ट मिन कि 35 इयर्ससम्म चाहिँ उसले बच्चा पाउन सक्दैन अथवा अबोर्सन हुन्छ होइन। फर्टिलिटी राम्रो हुने भनेको 35 इयर्ससम्म हो। त्यसपछि चाहिँ बच्चा एबनर्मल हुने, अबोर्सन रेट हाई हुने र फर्टिलिटी प्रेग्नेन्सी हुने चान्स निकै कम हुने चाहिँ अलि बढी मात्रामा देखिन्छ 35 पछि। बेस्ट टाइम चाहिँ 20 to 25 हो। 25 to 35 पनि ठिकै हुन्छ। आफ्टर 35 चाहिँ अलि धेरै डिफिकल्ट हुन थाल्छ। 40 इयर्स पछि चाहिँ अब पहिला प्रेग्नेन्सी भएको छैन भने चाहिँ नेचुरली कन्सिभ गर्ने भनेको अलिक गाह्रै हुन्छ। असम्भव भन्ने त केही पनि हुँदैन तर अलिक गाह्रो हुन्छ। खासमा चाहिँ प्रेग्नेन्सी महिनावारी नसुकुन्जेलसम्म चाहिँ थियोरेटिकल तरिकाले चाहिँ सम्भव हो, तर एक्चुअली
प्रेग्नेन्सी चाहिँ अब मेडिकली हेर्दाखेरि चाहिँ जेनरल पपुलेसनमा हेर्दाखेरि चाहिँ प्रेग्नेन्ट हुने महिलाहरू चाहिँ धेरै जसो 20 to 30 को बिचमा हुन्छन् 30 to 35 मा पनि भइरहेको हुन्छन् तर त्योभन्दा अलिक कम मात्रामा 35 पछि अलिक गाह्रो हुन्छ 40 पछि चाहिँ एकदम कमै मान्छेहरू हुन्छ जुन चाहिँ सजिलै तरिकाले नेचुरल तरिकाले प्रेग्नेन्ट हुन्छन् सो एज एउटा इम्पोर्टेन्ट कुरा भयो महिलाको अब पहिला चाहिँ पुरुषको एज चाहिँ केही मतलबै हुँदैन अब जति एज बढ्दै गए पनि पुरुषको चाहिँ बच्चा हुन सजिलै हुन्छ भनेर सोचिन्थ्यो तर अहिले चाहिँ त्यस्तो छैन पुरुषको एज बढ्दै गएपछि पनि गाह्रो हुन्छ स्पेसली पुरुषको एज चाहिँ 45 इयर्स क्रस भइसकेपछि चाहिँ अझै धेरै गाह्रो हुन्छ के अरे शुक्रकिटमा चाहिँ एज रिलेटेड कमीहरू आउँछ अब ओके सो यो भयो फर्स्ट कुरा चाहिँ तपाईँहरू हाम्रो क्लिनिकमा आउँदाखेरि चाहिँ हामीले के हेर्छौँ तपाईँहरूसँग कुरा गर्दाखेरि चाहिँ पहिला हामीले एसेस गर्ने भनेको एज हुन्छ सेकेन्ड हामीले तपाईँहरूको एसेस गर्ने भनेको वेट हुन्छ वेट पनि एकदम धेरै इम्पोर्टेन्ट हुन्छ मेलको र फिमेलको दुइटै जति वेट भनेको चाहिँ अब एकदम स्लिम ट्रिम हुनुपर्छ भन्ने भन्न खोजे होइन हेल्दी वेटको हुनुपर्छ हेल्दी वेट भनेको चाहिँ जुन नर्मल बडी मास इन्डेक्स हुन्छ कुनै मान्छेको लाइक कसैको लागि हेल्दी वेट चाहिँ लेट्स से 50 to 65 केजी हो होइन कुनै पर्टिकुलर हाइटको लागि भने चाहिँ त्यति वेट रेन्जमा छ भने चाहिँ त्यो मान्छेको फर्टिलिटी चाहिँ युजुअली बेटर हुन्छ अन्डर वेट हुने अथवा वेट कम हुने पनि नराम्रो हो चाहिने भन्दा त्यो हेल्दी वेट भन्दा चाहिँ कम वेट हुनु पनि नराम्रो हो हेल्दी वेट भन्दा चाहिँ धेरै वेट हुनु पनि नराम्रो हो हेल्दी वेट भन्दा कम वेट भएको मान्छेहरूको चाहिँ कस्तो समस्या हुन्छ भन्दाखेरि हाम्रो ब्रेनबाट नै एउटा सिग्नल आउँछ अन्डा बनाउनको लागि होइन महिलाको केसमा र पुरुषको केसमा पनि शुक्रकिट बनाउनलाई एउटा सिग्नल जान्छ होइन यो ब्रेनबाट नै जाने सिग्नलमै डिस्टर्बेन्स आउँछ कि सो त्यही लेभलदेखि नै तपाईँको प्रब्लम आउन थाल्छ एकदम कम वेट एकदम धेरै डाइटिङ गर्ने मान्छेहरूमा अनि जसको वेट अत्यधिक छ उनीहरूलाई चाहिँ फेरि अर्कै छुट्टै प्रब्लम हुन्छ त्यस्तोमा चाहिँ पिसिओएसको प्रब्लमहरू बढी हुने अनि त्यस्तो भएर चाहिँ तपाईँको हर्मोनहरूको गडबडीले गर्दाखेरि चाहिँ प्रेग्नेन्सी नआउने मेलमा पनि फिमेलमा पनि सो हामीले फर्स्टमा हेर्ने भनेको हजुरहरूको एज हुन्छ एजको कुन एक्सट्रिममा तपाईँ हुनुहुन्छ त्यो अनुसारले हामी ट्रिटमेन्ट अफर गर्ने हुन्छ सेकेन्डमा हामीले हेर्ने भनेको हजुरहरूको वेट हुन्छ है त्यसपछि थर्डमा चाहिँ हामीले एउटा जेनरल बडीको अपियरेन्स हेर्छौँ होइन कहीँ न काहीँ चाहिँ जेनेटिक कुनै प्रब्लम छ भने श्रीमान श्रीमतीमा त्यो अलिकति फेसियल लुक्सहरूबाट अथवा हाइटबाट त्यस्तोबाट पनि थाहा हुन्छ लाइक टर्नर सिन्ड्रोम भएको महिलाहरूको हाइट एकदम कम हुन्छ चेस्ट वाइड हुन्छ घाँटी सानो हुन्छ होइन सो त्यो पनि पार्ट अफ जेनरल एक्जामिनेसनमा पर्छ हामीलाई त्यस्तो केही डाउट लाग्यो कि जेनेटिक प्रब्लम नै हो कि हस्बेन्ड र वाइफमा भने चाहिँ हामी त्यो अनुसारको एउटा जेनेटिक टेस्ट अथवा कार्योटाइप पठाउन मिल्छ सो एज हाइट के अरे एज वेट र जेनरल अपियरेन्स चाहिँ फर्स्ट कुरा भयो हेर्नको लागि होइन अब त्यसपछि चाहिँ हामी तपाईँहरूसँग कुरा गर्दाखेरि चाहिँ हामी अब हिस्ट्री बुझ्न खोज्छौँ है सो मेलको केसमा चाहिँ हामी हजुरहरूलाई सोद्धाखेरि चाहिँ के अब केही सेक्सुअल प्रब्लम्सहरू छ कि होइन त्यसबाट पनि अब हर्मोनको केही माथि तल भइरहेछ भने केही सङ्केत आउँछ जस्तो कि इरेक्सन प्रब्लम भइरहेछ कि अथवा फिलिङ्स आउँदैन इन्टरकोर्स गर्दाखेरि अथवा इन्टरकोर्स गर्दाखेरि चाँडै इज्याकुलेसन हुन्छ अथवा इज्याकुलेसनै हुँदैन सो त्यो केही किसिमको सेक्सुअल प्रब्लम भइरहेछ भने पनि त्यो हर्मोनको गडबडी र इन्फर्टिलिटीको सङ्केत दिन सक्छ होइन सो त्यस्तो खालको हिस्ट्री इम्पोर्टेन्ट हुन्छ एउटा त्यसपछि अर्को भनेको हजुरहरू कति फ्रिक्वेन्टली इन्टरकोर्समा बस्नुहुन्छ अब इन्टरकोर्समै बस्दैन भने त 10 वर्ष बिहा भयो भने पनि प्रेग्नेन्सी त आउँदैन सो लाइक हजुरहरूको सेक्सुअल हिस्ट्री कस्तो छ अब महिनामा कहिले कहिले सम्पर्कमा बस्नुहुन्छ कति पटक सम्पर्कमा बस्नुहुन्छ त्यो पनि जान्न जरुरी पर्छ अनि अब महिलाको ओभुलेसनको टाइममा अथवा अन्डा फुट्ने टाइममा चाहिँ तपाईँहरू सम्पर्कमा बसिराख्नु भएको छ कि छैन अनि अर्को हामीले पुरुषबाट जान्न खोज्दाखेरि चाहिँ अब शुक्रकिट आउँदाखेरि चाहिँ अब तपाईँहरूको आफ्नो अनुभव अनुसार चाहिँ भोल्युम कति छ केही इज्याकुलेसनमा प्रब्लम छ कि छैन होइन त्यस्तो कुराहरू चाहिँ बुझ्न ट्राई गर्छौँ हामीले फिमेलबाट चाहिँ सबभन्दा फर्स्टमा सोध्ने क्वेसन भनेको प्रायः तपाईँको पिरियड्स रेगुलर छ कि छैन भनेर हुन्छ किनभने पिरियड्सको रेगुल्यारिटीले चाहिँ हर्मोनको लेभल ठिक छ भनेर सङ्केत दिन्छ र अन्डा महिनामा बनेर फुटिरहेछ भनेर सङ्केत दिन्छ सो पिरियड नै तपाईँको रेगुलर छैन भने चाहिँ पक्कै तपाईँलाई केही हर्मोनको प्रब्लम भइरहेछ कि त त्यो थाइरोइड होस् प्रोल्याक्टिन होस् पिसिओएस समथिङ होइन केही न केही प्रब्लम छ भनेर त्यहीँबाट चाहिँ बुझिन्छ अनि अरू हामीले महिलालाई सोध्ने भनेको चाहिँ अब त्यही सेक्सुअल हिस्ट्री भयो होइन तपाईँको चाहिँ कति फ्रिक्वेन्टली इन्टरकोर्स हुन्छ इन्टरकोर्स हुँदाखेरि केही प्रब्लम हुन्छ कि हुँदैन कतिपय महिलाहरू डिस्प्यारुनिया भन्ने एउटा प्रब्लमले सफर गर्नुहुन्छ जसबाट चाहिँ इन्टरकोर्समा बस्दाखेरि चाहिँ अत्यधिक पेट दुख्ने भएर चाहिँ सम्पर्कमा बस्न नखोज्ने अनि
त्यो सेक्सुअल प्रब्लम्सहरू भएर नै मात्रै पनि बच्चा भइरहेको हुँदैन। सो त्यस्तो कुराहरू चाहिँ हामी हजुरहरूको बेसिक हिस्ट्रीबाट चाहिँ जान्न ट्राई गर्छौँ कि तपाईँहरूलाई चाहिँ कस्तो खालको प्रब्लम भइरहेछ। अब जाँचहरू चाहिँ हामी के पठाउँछौँ है, अब यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ कुन लेभलमा प्रब्लम हुनसक्छ त्यो हिसाबले चाहिँ हामी जाँच पठाउँछौँ है। सो तपाईँहरूलाई मैले अब यो क्वेसन्सहरू सोधेँ, अब एउटा जेनरल ओभरभ्यू भयो होइन। अब लेट्स से कुनै पनि पेसेन्टको अथवा जो पनि महिलाको अब पहिलादेखि नै प्रेग्नेन्सीकै कुरा गरौँ है, एउटा पाठेघर, 2टा नली, 2टा अण्डाशय हुन्छ होइन। हाम्रो ब्रेनले अण्डाशयलाई चाहिँ तिमी अण्डा बनाऊ भनेर चाहिँ सिग्नल दिन्छ। अण्डाशयले चाहिँ महिनावारीको बिचतिर एउटा अण्डा ठिक राम्रो साइजको तयार पार्छ महिला, अनि त्यो राम्रो अण्डा बनिसकेपछि चाहिँ फेरि ब्रेनले सिग्नल दिन्छ यो अण्डालाई फुट्नलाई, अनि यो अण्डा फुट्छ अनि बाहिर आएर नलीमा बस्छ 24 घन्टा है। अनि त्यो नलीमा बसिरहेको हुन्छ 24 घन्टा, अनि त्यतिखेर सम्पर्क भयो, यो नलीमा आएर बस्नुलाई, फुटेर आएर नलीमा बस्नुलाई चाहिँ ओभुलेसन भन्छ। अनि यो गएर चाहिँ नलीमा बसिरहेको बेलामा चाहिँ तपाईँको श्रीमान र श्रीमतीको सम्पर्क भयो भने चाहिँ श्रीमानले शुक्रकिट योनिमा छोड्नुहुन्छ, राम्रो शुक्रकिटहरू चाहिँ माथि नलीतिर जान्छ, अनि एउटा एकदम उत्कृष्ट शुक्रकिटले चाहिँ अण्डालाई भेटाएर नलीमा बच्चा बनाउँछ। अनि त्यो बच्चा चाहिँ बनिसकेपछि चाहिँ पाठेघरतिर चाहिँ 1 हप्ता लगाएर आउँछ। नलीमा भएको सानो सानो रौँहरू जसलाई चाहिँ माइक्रोसिलिया भन्छ, र नलीको आफ्नो मोसनले चाहिँ ढकल्दै ढकल्दै पाठेघरसम्म पुर्याउँछ होइन। सो यो भयो नर्मल प्रेग्नेन्सी कसरी हुन्छ भनेर होइन। सो अब यही अनुसारको टेस्टहरू हुन्छ। सो हामीले हेर्नुपर्ने भनेको तपाईँको ब्रेनबाट चाहिँ अण्डाशयसम्म चाहिँ सिग्नल गइरहेछ कि छैन होइन, सिग्नल ठिक छ कि छैन, तपाईँको तिमी अण्डा बनाऊ भनेर ब्रेनले चाहिँ तपाईँको अण्डाशयलाई भनिरहेछ कि छैन, यो हामीले कसरी थाहा पाउने? यो चाहिँ हामीले पिरियडको दोस्रो अथवा तेस्रो दिनमा चाहिँ होर्मोनहरूको लेभल हेरेर थाहा पाउने। FSH हेर्छौँ, LH हेर्छौँ, एस्ट्रोजन हेर्छौँ है। यो होर्मोन हामीले पिरियडको दोस्रो तेस्रो दिन पठाउने भनेको चाहिँ हाम्रो यो सिग्नलिङ पाथवे ठिक छ कि छैन भनेर हेर्नको लागि हो होइन। त्यसपछि हामीले नेक्स्ट हेर्ने भनेको तपाईँको अण्डाशयमा चाहिँ अण्डा छ नि होइन, अण्डा छ भने त ठुलो भएर आउँछ है। अण्डाको मात्रा कति छ, पुरुषको मात्रै शुक्रकिट कम हुने होइन, महिलाको पनि अण्डा कम हुनसक्छ। सो त्यो चाहिँ हामी कसरी टेस्ट गर्छौँ? त्यो टेस्ट गर्ने 2टा तरिका छ। हजुरहरूलाई हामीले पिरियडको दोस्रो दिनमा बोलाउने एउटा कारण भनेको अण्डाहरूको क्वान्टिटी चाहिँ गन्न सबभन्दा बेस्ट दिन हुने भनेकै पिरियडको दोस्रो दिन हो। सो हामीले अल्ट्रासाउन्डमा लग्छौँ, तपाईँलाई तलबाट गर्ने अल्ट्रासाउन्डलाई चाहिँ ट्रान्सभजाइनल अल्ट्रासाउन्ड भन्छ। ट्रान्सभजाइनल अल्ट्रासाउन्ड गरेर हामी हरेक अण्डाशयमा चाहिँ कतिवटा अण्डा देखिरहेछ भनेर गन्छौँ। तपाईँको हुनुपर्ने प्रत्येक अण्डाशयमा चाहिँ 10-10वटा अण्डा हो देखिनुपर्ने चाहिँ पिरियडको दोस्रो दिनमा, इफ फर्टिलिटी चाहिँ एक्ज्याक्टली नर्मल छ होइन, भनेको 20 टोटल है, 10 यता 10 यता। योभन्दा धेरै आइरहेछ भने पनि त्यो समस्या हो, योभन्दा कम आइरहेछ भने पनि त्यो समस्या हो होइन। अब कतिको कम आइरहेछ भनेको त्यो हुन्छ, किनभने एज अनुसार चाहिँ मान्छेको यो 20बाट चाहिँ घट्दै घट्दै नै जाने हो। तर अब तपाईँको 2टा अण्डा मात्रै देखिरहेछ, त्यो मिनिङ भने त्यसको अर्थ भयो कि तपाईँको एन्ट्रल फोलिकुलर काउन्ट 2 छ, यो भनेको चाहिँ अत्यधिक कम मात्रामा अण्डा छ भनेर बुझ्यो है। तपाईँको 20को सट्टा चाहिँ 16 छ भने पनि इट्स ओके, त्यो त्यस्तो नराम्रो होइन। तर तपाईँको 20को सट्टामा चाहिँ 50वटा अण्डा हामी गनिरहेछौँ भने चाहिँ तपाईँलाई पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम हुनसक्छ। चाहिने भन्दा धेरै मात्रामा अण्डा छ, चाहिने भन्दा धेरै मात्रामा अण्डा भयो भने चाहिँ त्यो अण्डाको क्वालिटी एकदम कमजोर हुन्छ है, किनभने हाम्रो जिउ चाहिँ बनेको हुँदैन त्यति धेरै अण्डाको लागि, ओभरी चाहिँ बनेको हुँदैन, त्यसमा चाहिँ 10-10वटा हुनुपर्छ। चाहिने भन्दा धेरै मात्रामा छ भने पनि तिनीहरूको क्वालिटी चाहिँ कमजोर छ, सङ्ख्या मात्रै धेरै देखिया हो भन्ने हुन्छ। सो पिरियडको दोस्रो दिनमा चाहिँ हामी त्यो एउटा गन्छौँ होइन, महिलाको चाहिँ अण्डा छ कि छैन भनेर हेर्छौँ। त्यसपछि हामीले अरू गर्नुपर्ने टेस्टहरू एउटा थाइरोइडको टेस्ट हो, एउटा प्रोल्याक्टिनको टेस्ट हुन्छ। अनि ओके ल, थाइरोइडको टेस्ट चाहिँ किन इम्पोर्टेन्ट हुन्छ होइन? थाइरोइड होर्मोन चाहिँ बढी मात्रामा छ अथवा कम मात्रामा छ भने पनि पिरियड्सको इरेगुल्यारिटी ल्याउँछ त्यसले चाहिँ, अनि तपाईँको अण्डाशयबाट चाहिँ अण्डा बन्न दिइरह हुँदैन। अनि प्रोल्याक्टिन होर्मोन पनि बढी मात्रामा छ भने चाहिँ हाम्रो बडीलाई चाहिँ कन्फ्युज पारिदिइरह हुन्छ, हाम्रो बडीले चाहिँ आफूलाई प्रेग्नेन्ट ठानिरह हुन्छ, अनि त्यही भएर पनि अण्डा बनिरह हुँदैन। सो
त्यही भएर यो टेस्टहरू गर्न पनि जरुरी छ। अनि यो दुइटै एकदम ट्रिटेबल कन्डिसनहरू हो। थाइरोइडको समस्या छ भने थाइरोइडको औषधि खाँदैमा चाहिँ ठिक हुन्छ। थाइरोइड बढी मात्रामा छ भने त त्यो औषधि नखाँदै पनि आफै पनि सर्टेन टाइममा ठिक हुन्छ। प्रोल्याक्टिनको समस्या छ भने त्यो पनि औषधि खायो भने ब्रोमोक्रिप्टिन क्याबरगोलिनको नामले आउँछ, त्यो औषधिहरू खायो भने चाहिँ त्यो ठिक मात्रामा हुन्छ र राम्ररी अन्डा बन्न थाल्छ। सो हामीले थाइरोइड हेर्नु पर्यो, अनि पिरियड्स इरेगुलर छ भने चाहिँ प्रोल्याक्टिन पनि हेर्नु पर्यो होइन, अन्डाको सङ्ख्या गन्नु पर्यो। यो चाहिँ युजली प्राय पिरियडको दोस्रो दिनतिर गर्छ, अनि हर्मोन पनि हामी पठाउँछौँ पिरियडको दोस्रो दिनतिर महिलाहरूको चाहिँ। अब यसबाट चाहिँ हामीलाई एउटा ओभरअल पिक्चर हुन्छ कि तपाईँको अन्डाको के अरे अन्डाशयको अवस्था कस्तो छ। अब अन्डाशयबाट चाहिँ अन्डा बनिरहेको छ कि छैन भनेर हामीलाई महिनावारीको बिचतिर मात्रै थाहा हुन्छ। त्यो अन्डालाई चाहिँ हामी फलो गर्दै जाने हो। अनि तपाईँलाई चाहिँ फेरि हामी 9 दिन कहिले 12 दिनमा बोलाउँछौँ फेरि अल्ट्रासाउन्ड गरेर हेर्नको लागि। अन्डाको साइज ठुलो भएर आएछ भने चाहिँ द्याट्स गुड होइन, तपाईँको एउटा अन्डा बढ्दै गइरहेछ भनेर थाहा हुन्छ। तर तपाईँको 9 दिन 12 दिनमा हेर्दाखेरि पनि अन्डा बढिरहेको छैन भने चाहिँ तपाईँको अन्डा बन्नमा समस्या छ भनेर हामीलाई थाहा हुन्छ। अनि तपाईँलाई अन्डा बन्ने औषधिहरू दिनुपर्ने हुन्छ। तर अन्डा बनिरहेछ त्यो सबै ठिक छ भने चाहिँ हामी महिनावारीको बिचतिर चाहिँ त्यो अन्डा फुट्छ कि फुट्दैन भनेर हेर्छौँ। किनभने नर्मली प्रेग्नेन्सीको लागि अन्डा फुट्नु पनि पर्छ। इनकेस त्यो फुटेन भने चाहिँ त्यो ओभुलेसन प्रब्लम भनेर बुझिन्छ होइन। सो त्यसको लागि चाहिँ कहिलेकाहीँ चाहिँ हामीले बाहिरबाट इन्जेक्सन दिएर अन्डा फुटाइदियो भने मात्रै तपाईँहरूको प्रेग्नेन्सी आउन सक्छ। सो हामीले चाहिँ फिमेलहरूको केसमा के डिस्कस गऱ्यौँ, हामीले मेन हेर्ने भनेको सोध्ने भनेको उहाँहरूको पिरियडको प्याटर्नको बारेमा हो। जाँच पठाउने भनेको हर्मोनहरूको जाँच पठाउने, थाइरोइड पठाउने, प्रोल्याक्टिन पठाउने, अनि अल्ट्रासाउन्डमा चाहिँ महिनावारीको दोस्रो दिनमा चाहिँ अन्डाहरू गन्ने, अनि त्यसपछि फलो गर्दै जाने। यो अन्डाको साइज ठुलो हुन्छ कि हुँदैन, भयो भने पनि यो फुट्छ कि फुट्दैन भनेर होइन। अनि यो अन्डा साइज ठुलो हुँदा भइरहेको बेलामा चाहिँ हामी पाठेघर पनि हेर्छौँ है। पाठेघर चाहिँ महिनावारीको दोस्रो दिन हेर्ने होइन। पाठेघर महिनावारीको दोस्रो दिनमा हामीले देख्न सक्ने भनेको चाहिँ पाठेघरमा कुनै मासु छ कि छैन भनेर मात्रै देख्न सक्छौँ, अरू कुरा केही देख्दैन। पाठेघरमा लाइनिङ कस्तो छ, बच्चा बस्नु ठाउँ कस्तो छ हामीलाई थाहा हुँदैन महिनावारीको दोस्रो दिनतिर, किनभने त्यतिखेर ब्लिडिङ भइरहेको हुन्छ। सो जब हामी त्यो अन्डाको साइज फलो गर्दै जान्छौँ हाम्रो ध्यान चाहिँ एउटा पाठेघरतिर पनि हुनुपर्छ। पाठेघरको बाक्लोपना कति छ, पाठेघरमा बच्चा बस्ने ठाउँलाई चाहिँ लाइनिङ अथवा एन्डोमेट्रियल लाइनिङ भन्छ। त्यसको बाक्लोपना चाहिँ तपाईँको 8 देखि 12 भनेको सबभन्दा उत्कृष्ट हो। त्यति पुगिरहेछ भने त्यो ठिक छ, त्यति पुगिरहेको छैन भने चाहिँ पाठेघरको समस्याले पनि तपाईँको बच्चा नभएको हुनसक्छ होइन, अनि त्यो लाइनमा उपचार गर्नुपर्ने हुनसक्छ। सो यो भयो बेसिक फर्स्ट अप्रोच। महिलाहरूको चाहिँ हामीले पहिला चेक गर्ने उहाँको अन्डा कति छ, पाठेघर कस्तो छ, फलो गर्दै जाने, ओभुलेसन हुन्छ कि हुँदैन। अर्को जाँच हामीले जुन महिलामा गर्छौँ त्यसलाई चाहिँ नलीको जाँच भन्छ है। नली चाहिँ एकदम इम्पोर्टेन्ट स्ट्रक्चर हो होइन, किनभने नली नै हो मेन बच्चा बन्ने ठाउँ। अन्डा र शुक्रकिटले एकअर्कालाई भेटाउने ठाउँ नै हाम्रो नली हो। सो इफ नली नै ठिक छैन भने चाहिँ तपाईँको जति राम्रो अन्डा भए पनि जति राम्रो शुक्रकिट भयो भने एकअर्कालाई भेट्दैन। मेन ढोका नै बन्द भयो भने चाहिँ यताको कुरा र यताको कुरा एकअर्कालाई कहिले भेट्दैन। सो नलीलाई चाहिँ कसरी टेस्ट गर्ने, यो चाहिँ सबभन्दा नमन पर्ने टेस्ट हो पेसेन्टहरूलाई पनि र मलाई पनि, किनभने पेसेन्टहरूले चाहिँ अनकम्फर्टेबल मान्नुहुन्छ। हिस्टेरोसाल्फिङ्गोग्राम अथवा HSG भन्छ। यसमा चाहिँ तलबाट डाई पठाउने, अनि नली खुल्ला छ कि छैन भनेर हामीले डाई पोख्यो कि पोखेन भनेर एक्सरेमा हेर्छौँ। यो चाहिँ महिलाहरूले पेनफुल भयो, दुख्यो भनेर भन्नुहुन्छ। अब त्यो दुख्न चाहिँ दुख्छ, अनकम्फर्टेबल चाहिँ हुन्छ एक दिनको लागि, फेरि भोलिपल्ट चाहिँ ठिक हुन्छ। तर अब यो टेस्टबाट चाहिँ हामीले नलीको अवस्था थाहा पाउन सक्छौँ। यो अल्ट्रासाउन्डमा सलाइन पठाएर हेऱ्यो भने चाहिँ SSC भन्छ, अथवा हिस्ट्रोस्कोप गर्दाखेरि चाहिँ हिस्ट्रोस्कोपी भन्छ होइन। सो डिफ्रेन्ट तरिका छ यो हेर्ने, तर कुनै पनि एकदम धेरै कम्फर्टेबल मेथड चाहिँ होइन यो नलीको जाँच गर्ने चाहिँ। तर अब यसबाट चाहिँ हामीलाई नलीको अवस्था थाहा हुन्छ है। अब महिलाहरूको टेस्टहरू यहीँ चाहिँ सकेको हुँदैन। यतिबाट चाहिँ मानौँ हामीलाई कुनै पनि कारण थाहा भएन भने अहिलेसम्म होइन, अथवा हामीलाई पाठेघरभित्र चाहिँ केही मासु छ अथवा पाठेघरको अवस्था चाहिँ केही भएर ठिक लागिरहेको छैन भने चाहिँ एउटा अर्को टेस्ट पनि हुन्छ हिस्ट्रोस्कोपी। हिस्ट्रोस्कोपीबाट चाहिँ हामी तलबाट चाहिँ यसमा चाहिँ महिलालाई बेहोस गरेर तलबाट हिस्ट्रोस्कोप भन्ने एउटा मसिन छिराउँछौँ। त्यो भनेको एउटा क्यामेरा हो। त्यसले चाहिँ पाठेघरभित्र चाहिँ हामीलाई विथ क्यामेरा हेर्न दिन्छ कस्तो छ। कुनै मासु छ भने पलिपहरू छ भने निकाल्न मिल्छ,
कुनै जाली पर्दा अथवा केही पार्टिसन अथवा केही टास्याउस्या छ भने त्यो छुट्याउन मिल्छ है। अनि हिस्ट्रोस्कोपी गरेपछि चाहिँ अब कतिजनाको समस्या चाहिँ त्यसरी थाहा हुन्छ। सो त्यो एउटा अर्को टेस्ट हो गर्न मिल्ने। हिस्ट्रोस्कोपी चाहिँ रुटिनली गर्ने टेस्ट चाहिँ होइन, हामीले सबैमा चाहिँ गर्दैनौँ। इफ मानौँ अरू कुराहरू नर्मल आइरहेछ भने चाहिँ नेक्स्ट लेभलको टेस्ट चाहिँ एक माथिल्लो लेभलको टेस्ट चाहिँ महिलामा गर्न सक्ने एउटा हिस्ट्रोस्कोपी पनि हो। अनि अर्को अझै माथिल्लो लेभलको टेस्ट जुन चाहिँ हामी रुटिनली गर्दैनौँ भनेको चाहिँ ल्याप्रोस्कोपी हो। कहिलेकाहीँ चाहिँ दूरबीनबाट पाल पारेर अनि पेटमा पाल पारेर मेजर अपरेसनको तरिकाले क्यामेरा छिराएर अनि हेर्नुपर्ने हुनसक्छ, त्यसलाई चाहिँ ल्याप्रोस्कोपी भन्छ। यो चाहिँ रुटिनली गर्दैनौँ होइन। मैले चाहिँ अब 3 वर्ष भइसक्यो होला कुनै पेसेन्टको लागि चाहिँ इन्फर्टिलिटीकै प्रब्लमको लागि भनेर चाहिँ नगरेको होइन। तर अब कहिलेकाहीँ चाहिँ अल्ट्रासाउन्डमा मासुहरू देखिरहेछ अथवा केही अपरेसन गर्नुपर्ने नै छ भने चाहिँ सँगसँगै चाहिँ ल फर्टिलिटीको लाइनमा पनि हेरिदिउँ न त, नली पनि हेरिदिउँ, यो त्यो हेरिदिउँ भनेर त्यसरी सँगसँगै चाहिँ हेरिन्छ। तर फर्टिलिटीकै लाग्यो भनेर चाहिँ आइसोलेटेड तरिकाले चाहिँ युजली म गर्दिनँ। तर यो पनि एउटा डायग्नोस्टिक अप्सन भएको हुनाले चाहिँ आज यो लाइभमा चाहिँ भन्दैछु होइन। इफ अरू कारणहरू भेटिरहेको छैन भने चाहिँ दूरबीन छिराएर डाइरेक्टली आँखाले नै हेरे हुन्छ कतै केही समस्या छ कि, त्यसलाई चाहिँ डायग्नोस्टिक ल्याप्रोस्कोपी भन्छ है। अब डायग्नोस्टिक ल्याप्रोस्कोपी चाहिँ त्यही मैले चाहिँ मेजर अपरेसन चाहिँ केही जाँच्नको लागि मात्र चाहिँ गर्दिनँ होइन। तर अब त्यो पनि एउटा गर्न सकिने कुरा चाहिँ हो। सो महिलाको चाहिँ जाँच्न मिल्ने कुराहरू चाहिँ लगभग यस्तै हो होइन। अब पुरुषको कुरा गरौँ, के जाँच्न सकिन्छ होइन, हामीले कसरी डायग्नोसिस अप्रोच गर्छौँ। सो पुरुषको पनि एज अनि वेट त्यो कुराहरू इम्पोर्टेन्ट भयो, सेक्सुअल हिस्ट्री चाहिँ इम्पोर्टेन्ट भयो होइन। अनि त्यसपछि पुरुषमा चाहिँ अब हेर्नुपर्ने भनेको सुक्रुकेटको जाँच है। अब सुक्रुकेटको चाहिँ अब भोल्युम चाहिँ 1.5 ml, काउन्ट चाहिँ 15 मिलियन, जसमध्ये 40% चाहिँ चल्ने फिर्ने हुनुपर्छ होइन। त्यसको जुन मोसन हुन्छ स्पर्मको त्यो राम्रो हुनु पर्यो। अनि मोटिलिटी 40% मध्ये पनि 32% चाहिँ प्रोग्रेसिभली अगाडि बढ्ने खालको प्रोग्रेसिभली मोटाइल हुनु पर्यो। अनि 4% सुक्रुकेटको चाहिँ आकार मिलेको हुनु पर्यो, एउटा टाउको, एउटा जिउ, एउटा पुच्छर होइन। यो क्राइटेरिया हो डब्लुएचओले दिएको 2010मा जुन चाहिँ मिट हुनुपर्छ। यो मिट भइरहेको छैन भने चाहिँ मालुम यसभन्दा कम सुक्रुकेट आइरहेछ भने चाहिँ हामीले चाहिँ अब त्यो अनुसारको चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अथवा पहिला चाहिँ अब एकचोटि रिपोर्ट त्यस्तो आउँदैमा चाहिँ आँतिहाल्नु पर्दैन। सेकेन्ड रिडिङ चाहिँ 3 महिनापछि लिने, अनि त्यो पनि कमजोर आयो भने चाहिँ बल्ल ट्रिटमेन्टमा गए हुन्छ। सो त्यो 3 महिनाको बिचमा चाहिँ त्यो मुखबाट खाने औषधिहरू खाए चाहिँ हुन्छ होइन। तर अब अत्यधिक कम छ भने चाहिँ ट्रिटमेन्टमा पहिल्यै जानुपर्ने हुन्छ। थोरै कमी छ मात्रै भने चाहिँ 3 महिना चाहिँ कुरेर अनि फेरि हेरे हुन्छ, एकैचोटिमा चाहिँ आँतिनु पर्दैन। अब सुक्रुकेटमा कमी आइरहेछ भने चाहिँ हामीले हिस्ट्रीबाट सोध्न ट्राई गर्छौँ तपाईँहरूलाई किन यस्तो समस्या भइरहेछ। चुरो ट्रक्सी खानुहुन्छ कि, गुट्का खानुहुन्छ कि, टोब्याको युज छ कि होइन, कुनै सर्जरी गर्नुभएको छ कि, एकदम टाइट प्यान्ट लगाउनुहुन्छ कि होइन। सो इफ केही रिभर्सेबल कज भेट्यो, जस्तो कि तपाईँको लेट्स स्मोकिङको प्रब्लम अलि धेरै छ भने चाहिँ तपाईँले त्यो मात्रै स्टप गर्नुभयो भने चाहिँ सुक्रुकेट 3 महिनापछि फेरि दिँदाखेरि चाहिँ सुध्रेर आउँछ। सो हामीले चाहिँ कजतिर बुझ्न ट्राई गर्ने र एक राउन्ड चाहिँ सुक्रुकेटको जाँच गर्ने। सुक्रुकेट मानौँ अब अलिक कम आयो भने चाहिँ हामीसँग अप्सन के हुन्छ, हामी इन्ट्रायुट्राइन इन्सेमिनेसन अथवा आइयुआई ट्रिटमेन्टमा जान सक्छौँ। जुन चाहिँ मैले पहिला पनि मैले अहिले ट्रिटमेन्टको कुरा गरिरहेको छैन, मेबी पछि कुरा गरौँला तपाईँहरूको क्वेसन्सको बेलामा। सो आइयुआई ट्रिटमेन्टमा गए हुन्छ, अथवा त्योभन्दा पनि कम छ भने आइभिएफमा गए पनि हुन्छ होइन। तर इनकेस तपाईँको सुक्रुकेट चाहिँ अलिअलि कम छ भने औषधि खाएर फेरि सर्टेन टाइमपछि पनि हेरे हुन्छ। अब मानौँ सुक्रुकेट छँदै छैन, 0 नै आइरहेछ भने चाहिँ हामीसँग के अप्सन छ। 0 नै आइरहेछ भने चाहिँ हामीले चाहिँ एफएनएसी गरेर चाहिँ चेक गर्न सक्छौँ अथवा टिसा गरेर चेक गर्न सक्छौँ कि तपाईँको सुक्रुकेट जिउभित्र उत्पादन भइरहेछ कि छैन। पहिला तपाईँको होर्मोन पठाउनु पर्ने हुन्छ होइन। होर्मोनमा चाहिँ हामीले पुरुषको एफएसएच, एलएच र टेस्टोस्टेरोन हेर्छौँ। होर्मोनको लेभलले चाहिँ हामीलाई अलिकति सङ्केत दिन्छ कि तपाईँको सुक्रुकेट छ कि छैन। अनि सिमेनमा चाहिँ फ्रुक्टोज, त्यो 0 आइरहेको सिमेनमा चाहिँ फ्रुक्टोज छ कि छैन त्यसले पनि सङ्केत दिन्छ। मानौँ सुक्रुकेट उत्पादन भइरहेछ र बाहिर निस्किन मात्रै सकेका छैन भने चाहिँ टिसा गरेर सुक्रुकेट निकाल्न सक्छौँ र हामीले आइभिएफ गरेर तपाईँलाई तपाईँको आफ्नै बच्चा दिन सक्छौँ, के अरे डोनरमा जानु पर्दैन। तर उत्पादनै भइरहेको छैन भने चाहिँ अहिले चाहिँ मार्केटमा यस्तो औषधिहरू पनि आएछन् जसले चाहिँ दावा गर्छन् कि हामीले उत्पादन गराउन सक्छौँ। त्यसको सक्सेस रेट चाहिँ जम्मा 25-30% छ, 100% छैन त्यो औषधिहरूको। र औषधिहरू अलिक महँगो पनि छन्, तर पनि
ट्राई गर्न मन छ भने चाहिँ हामी ट्राई गर्न मिल्छ त्यो औषधिहरू खाएर तपाईँको पछि फेरि चेक गर्ने उत्पादन भयो कि भएन। अनि अब उत्पादनै भएन जे गरे पनि भने चाहिँ डोनर लिएर अब आइयुआई अथवा आइभीएफ गर्नुपर्ने हुन्छ, नभए चाहिँ आफ्नै गर्न पनि सकिन्छ। सो पुरुषको डायग्नोसिसको यसरी अप्रोच गर्ने। अब अर्को एउटा डायग्नोसिसको पेसेन्टहरू कस्तो आउनुहुन्छ भन्दाखेरि इन्फर्टिलिटी नै भनेर चाहिँ प्रब्लम हुँदैन, पटक पटक अबोर्सनको समस्या लिएर आइराख्नुहुन्छ। सो एकचोटि उहाँको पनि कुरा गर्नुपर्ने हुन्छ, किनभने उहाँहरूको पनि त अब सक्सेसफुल प्रेग्नेन्सी भए हुँदैन, तर बच्चा नभएर नै आइराख्नुहुन्छ, तर कन्सिभ गर्न चाहिँ प्रब्लम भएको होइन, बच्चा थाम्न नसकेको समस्या हुन्छ। सो यो केसमा चाहिँ हामीले यसमा चाहिँ के जाँचहरू पठाउने, महिलाको चाहिँ हामीले जिउले नै बच्चा रिजेक्ट गरेको हो कि भनेर हामीले चाहिँ अटो इम्युन ब्याड ओब्स्ट्रक्टिभ हिस्ट्री प्रोफाइल हुन्छ कि त्यसमा चाहिँ हामीले अटो इम्युन अथवा इम्युन प्रब्लम छ कि महिलामा भनेर चेक गर्छौँ होइन। त्यसमध्ये चाहिँ धेरै टेस्टहरू पर्छ, लाइक एप्ला सिन्ड्रोमहरू रुल आउट गर्नुपर्छ, कार्डियोलिपिन, लुपस एन्टिकोगुलेन्ट, यो जाँचहरू जान्छ, एउटा त्यो हेरिन्छ। अर्को चाहिँ श्रीमान श्रीमतीको कार्योटाइप हेरिन्छ, जिन्सहरू हेरिन्छ। अब श्रीमान श्रीमतीकै जिन्समा प्रब्लम छ भने चाहिँ बच्चाले पनि त्यही जिन्स इनहेरिट गर्छ र त्यही भएर अबोर्सन भइरहेको हुन्छ, सो त्यो हेर्न सकिन्छ होइन। अनि हर्मोनहरूको लेभल, थाइरोइडहरूको लेभल, त्यस्तो कुराहरू पनि हेरिन्छ। सो एउटा सब ग्रुप यस्तोमा पर्नुहुन्छ। अब यो भयो तपाईँको डायग्नोसिस, के अरे इन्फर्टिलिटी प्रब्लमहरूको कसरी गर्ने, तपाईँ हामीहरूकोमा आउनुभयो भने। अब उपचारको बारेमा चाहिँ आज मेन टपिकमा चाहिँ उपचार चाहिँ छैन, तर पनि म उपचारको बारेमा चाहिँ अलिकति भन्न चाहन्छु, अनि त्यसपछि हामी क्वेसन्समा जाम्ला। टन्नै क्वेसन्सहरू आइसकेको छ है। सो 5 मिनट उपचारको कुरा गरौँ। सो इन केस ओभुलेसनको प्रब्लम छ, महिलाको अन्डा बनिरहेको छैन भने चाहिँ औषधिहरूले चाहिँ अन्डा बनाउन सकिन्छ। ओभुलेसनको प्रब्लम कुन बेला हुन्छ, त्यो थाइरोइडको समस्या, प्रोल्याक्टिनको समस्या अथवा पोलिसिस्टिक ओभेरियन सिन्ड्रोमको समस्याहरू छ भने औषधिले गर्न सकिन्छ। औषधिले भएन भने चाहिँ ड्रिलिङ गर्न सकिन्छ के अरे ओभरीको, अनि त्यसले पनि भएन भने इन्जेक्सन दिन सकिन्छ होइन। त्यसले पनि भएन भने चाहिँ टेस्ट ट्युब बेबी अथवा आइभीएफ गर्न सकिन्छ, जसमा चाहिँ हामी जिउभन्दा बाहिरै बच्चा बनाएर अनि पाठेघरमा टाँसिनालाई राखिदिन्छौँ। इनकेस नलीको समस्या छ भने चाहिँ नलीको समस्यामा चाहिँ हामीले अब जहाँ नली ब्लक छ भने त्यो पोर्सनलाई काटेर अनि एकअर्कासँग जोड्न सक्छौँ सर्जरी, तर सर्जरीको सक्सेस रेट चाहिँ धेरै हाई छैन, किनभने नली एउटा ठाउँमा मात्रै ब्लक हुँदैन, धेरै ठाउँमा ब्लक हुन्छ। सो तपाईँको चाहिँ नलीको समस्या छ भने चाहिँ अर्को बेटर अप्सन भनेको टेस्ट ट्युब बेबी नै हुन्छ। पाठेघरको समस्या छ भने चाहिँ टेस्ट ट्युब बेबीहरू चाहिँ सल्युसन होइन, यसको सल्युसन भनेको तपाईँको सर्जरी नै हो, अरू केही गर्न मिल्दैन। पाठेघरमा मासु छ, पाठेघर नराम्रो छ भने चाहिँ पाठेघरलाई चाहिँ अपरेसन गरेर नै अलिक ठिक पार्नुपर्छ अथवा मासु काटेर फाल्नुपर्ने हुन्छ। अनि पुरुषको समस्या छ भने, सामान्य समस्या छ भने औषधि खाने, औषधिले के अरे अलि काउन्ट चाहिँ 5 to 20 मिलियनको बिचमा छ, त्यति राम्रो स्वीकृत छैन, तर एकदम खत्तमै भने पनि छैन भने चाहिँ आइयुआई ट्राई गर्न सकिन्छ, जसलाई चाहिँ इन्ट्रायुट्राइन इन्सेमिनेसन भन्छ। महिलाको अन्डा फुटिरहेको बेलामा चाहिँ पुरुषको स्वीकृत लिएर मसिनमा अलि राम्रो बनाएर अनि पाठेघरभित्र राख्ने। अब त्यसबाट पनि त्योभन्दा पनि कम छ भने चाहिँ अगेन टेस्ट ट्युब बेबी गर्न सकिन्छ, र निल छ भने मैले अघि भने जस्तो के अरे टिसा स्पर्म्सहरू नै निकालेर डाइरेक्टली टेस्टिसबाट त्यसबाट चाहिँ आइभीएफ अथवा टेस्ट ट्युब बेबी गर्न सकिन्छ। पटक पटक आइभीएफ फेलियरहरू भइरहेछ भने चाहिँ के अरे प्री इम्प्लान्टेसन जेनेटिक डायग्नोसिस गरेर अथवा भ्रूणहरूबाट चाहिँ बायोप्सी लिएर चेक गरेर राम्रो भ्रूणहरू मात्रै पनि पाठेघरभित्र राख्न मिल्छ। टेस्ट ट्युब बेबीको सक्सेस रेट चाहिँ लगभग 60-70% हुन्छ। सो यो जेनरल ओभरभ्यू भयो। तपाईँहरू हाम्रोमा आउनुभयो भने चाहिँ कसरी तपाईँको ट्रिटमेन्टलाई अप्रोच गर्ने, के डायग्नोस्टिक तरिकाहरू छ, र अब अलिकति उपचारको बारेमा अब क्वेसनहरूमा जाऊँ। नमस्ते कल्पनाजी, नमस्ते सरुजी। कल्पना भट्टराईजी, मेन्स भएको दोस्रो अथवा तेस्रो दिनमा आउनुभयो भने चाहिँ तपाईँको अन्डाहरू गन्न चाहिँ सजिलो हुन्छ, त्यही भएर अनि कुनै पनि ट्रिटमेन्ट सुरु गर्न पनि त्यो दिन चाहिँ एकदम बेस्ट हुन्छ। मेन्सको दोस्रो तेस्रो दिनमा चाहिँ श्रीमान श्रीमतीको बिचमा पनि 2-3 दिनको सम्पर्क नभएको ग्याप हुन्छ। सो शुक्रकीटको जाँच पनि सबभन्दा राम्रो स्याम्पल चाहिँ सम्पर्क नभएको 3 दिनमा हुन्छ। सो त्यो दिन पनि मिल्यो, अन्डाहरू गर्न पनि सजिलो भयो, अनि अब औषधिहरू चलाउन पनि त्यही दिनदेखि हो। सो मेन्स भएको दोस्रो कि त तेस्रो दिनमा आउनु है। नमस्ते राधिकाजी।
सुलोचनाजी, आइभीएफको लागि पाठेघरको पर्फेक्ट साइज भन्ने हुँदैन। पाठेघरको साइज कसैको अलि ठुलो हुन्छ, कसैको अलि सानो हुन्छ। पाठेघर ठुलो सानो हुँदैमा चाहिँ आइभीएफ सक्सेस नहुने भन्ने हुँदैन। तर पाठेघरको लाइनिङ जुन हुन्छ नि, त्यो माटो जस्तो बुझ्दा हुन्छ कि कुनै पनि रुख रोप्दाखेरि चाहिँ हामीले माटोमा रोप्छ, माटो जति राम्रो छ त्यति राम्रो हाम्रो त्यो प्लान्टहरू ग्रो गर्छ नि त। त्यस्तै होइन, बच्चा पनि टाँसिने माटोलाई चाहिँ एन्डोमेट्रियम भन्छ। अनि त्यो एन्डोमेट्रियमको बाक्लोपना चाहिँ 8 देखि 12 भयो भने चाहिँ तपाईँको प्रेग्नेन्सी आउने चान्स धेरै हुन्छ। 12भन्दा धेरै बाक्लो छ भने पनि प्रेग्नेन्सी हुनसक्छ, र 8भन्दा कम छ भने पनि प्रेग्नेन्सी हुनसक्छ। तर 8 देखि 12 भनेको चाहिँ बेस्ट हो। गुड इभिनिङ राकेशजी, लुकिङ फरवर्ड टु मिटिङ यु रूपमजी। ओके, नमस्ते समीक्षाजी। प्रिन्सी, नमस्ते डाक्टर साहब, म अहिले साउथ कोरियाबाट हेर्दै। ओके, थ्याङ्क यू, हजुरले हामीलाई साउथ कोरियाबाट हेर्दै हुनुहुन्छ। नमस्ते अञ्जनाजी। ओके, कल्पनाजी चाहिँ तनहुनबाट हेर्दै हुनुहुन्छ, मलाई एकदम मनपर्ने ठाउँ हो। नमस्ते ममिताजी। निरा वाइबजीले सोध्नु भएको छ, बेबी ग्रो नहुनेको कारणहरू के होला डाक्टर? सो बेबी ग्रो नहुने कारण भनेको हजुरको प्रेग्नेन्सी आयो तर प्रेग्नेन्सी चाहिँ सक्सेसफुल नहुने कारण होइन, बच्चाको ग्रोथ राम्रो नहुने कारण अथवा अबोर्सन भएर जाने कारण। यो प्राय भ्रूणकै खराबीले हुन्छ। भनेको अब आइभीएफ गर्दै हुनुहुन्छ भने नराम्रो भ्रूण राखेको भनेर भन्न खोजे होइन। हामीले भ्रूण राखिसकेपछि चाहिँ राम्रै भ्रूण राखेपछि पनि त्यो भ्रूणहरू ग्रो गर्न थाल्छ, अथवा तपाईँको नेचुरल प्रेग्नेन्सीमै जुन बनेको भ्रूण हुन्छ त्यो त राम्रै क्वालिटीको भएपछि त तपाईँलाई प्रेग्नेन्सी दिन्छ नि त होइन। प्रेग्नेन्सी दिइसकेपछि फर्दर त्यसको ग्रोथ हुन्छ, अनि त्यो ग्रोथ हुँदा हुँदा चाहिँ त्यसमा चाहिँ एब्नर्म्यालिटिज आयो, अनि के अरे जेनेटिक डिफेक्टहरू चाहिँ अक्युमुलेट भयो भने चाहिँ त्यो भ्रूणको क्वालिटी बिग्रिँदै गयो भने चाहिँ त्यो भ्रूण चाहिँ हाम्रो बडीमा ग्रो हुन छोड्छ, अनि त्यसपछि त्यसको अबोर्सन भएर जान्छ है। युजली मैले भ्रूणको खराबीले, अब युजली हाम्रो आइभीएफ पेसेन्टहरूलाई चाहिँ यस्तो एक्सप्लेनेसन दियो अनि भ्रूणमा प्रब्लम भयो भने भन्यो भने चाहिँ उहाँहरूको क्वेसन हुन्छ कि किन नराम्रो भ्रूण हालिदियो भनेर। तर हामीले नराम्रो भ्रूण चाहिँ हाल्दैनौँ, हार्ने चाहिँ राम्रै हो, राम्रैले नै प्रेग्नेन्सी दिन्छ। तर एउटा दुईवटा सेलहरूबाट त बढ्दै जाने हो नि त, त्यो बढ्ने क्रममा चाहिँ डिफेक्टहरू चाहिँ अक्युमुलेट भयो, सबै राम्ररी नै ग्रो गर्न थाल्छ भन्ने हुँदैन नि त। अब केही जेनेटिक डिफेक्टहरू आयो, प्रब्लम आयो भने चाहिँ त्यो अबोर्सन भएर जान्छ, बच्चाकै कारणले भनौँ न, तपाईँको आफ्नो दोषले होइन, बच्चाकै कारणले। आफ्नो दोष चाहिँ कहिलेकाहीँ इन्फेक्सन भएर हुनसक्छ अथवा अटो इम्युन डिजिज भएर हुनसक्छ, तर त्यो मोर रेयर कारण हो। धेरै जसो चाहिँ बच्चाकै आफ्नै खराबीले ग्रो हुँदैन। ओके, अञ्जना गौतमजीले एउटा राम्रो क्वेसन सोध्नु भएको छ, एन्डोमेट्रियोसिस छ भने चाहिँ कसरी प्रेग्नेन्ट हुने हो, एजेस 27। सो एन्डोमेट्रियोसिस भनेको संसारकै वान अफ द मोस्ट फ्रस्ट्रेटिङ कन्डिसन्स हो फर फिमेल होइन। एन्डोमेट्रियोसिस यति दुःख दिन्छ, एक त महिनावारी हुनेभन्दा अगाडि दुख्न थाल्छ, महिनावारीमा पनि असह्य दुख्छ, महिनावारी भइसकेपछि पनि मन्द मन्द दुखी नै रहन्छ धेरै जसो पेसेन्टको, सबैको चाहिँ भन्दिनँ होइन। अनि त्यो दुखाइ त भइहाल्यो होइन, त्यसमाथि पनि बच्चा बस्न पनि निकै गाह्रो मान्छ। अनि इनकेस तपाईँ डक्टरकोमा जानु, अब आफ्नो हिसाबसँग चाहिँ हिसाबले चाहिँ प्लानिङ गर्न पनि नमिल्ने जस्तो हुन्छ कि अब एन्डोमेट्रियोसिसको एकचोटि डायग्नोसिस आयो भने चाहिँ डक्टरले नि पनि हतारिन थाल्छ, अब चाँडै बच्चा गर्नु है, नभए पछि हुन झनै गाह्रो हुन्छ, झन् फैलिन्छ भनेर। अनि किनभने त्यो फैलिने समस्या नै हो। अनि अब आफ्नो टाइमिङ पनि आफ्नो हातमा नभए जस्तो हुन्छ, लाइफको कन्ट्रोलै गयो जस्तो हुन्छ एउटा चाहिँ। अनि त्यसमाथि पनि अब यो फैलिहाल्यो भने चाहिँ अब तपाईँको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ तपाईँको नेचुरली पनि गाह्रो हुन्छ। नेचुरली गाह्रो हुँदैमा चाहिँ आइभीएफ पनि सजिलो हुन्छ भन्ने हुँदैन। आइभीएफमा आउने अन्डाहरू पनि तपाईँको एन्डोमेट्रियोसिस छ भने चाहिँ क्वालिटी कमजोर हुन्छ, र भ्रूण बनाएर पाठेघरमा राख्दाखेरि पनि प्रेग्नेन्सी हुने चान्स अरू मान्छेहरूभन्दा कम हुन्छ है। सो एन्डोमेट्रियोसिस चाहिँ एकदम फ्रस्ट्रेटिङ छ। ओके, अब हजुरको एजले एन्डोमेट्रियोसिसको समस्याले चाहिँ तपाईँ कहिले कन्सिभ गर्ने भनेर अथवा कसरी कन्सिभ गर्ने भनेर अलिक भन्न मिल्दैन होइन। हजुरको कुन एक्सटेन्टसम्म एन्डोमेट्रियोसिस छ त्यसमा भर पर्छ होइन। सो तपाईँ एज यङ छ त्यो त गुड पोइन्ट हो होइन। एकचोटि अल्ट्रासाउन्ड गरेर अहिले हजुरको एन्डोमेट्रियोसिस कति छ, कतिको फैलेको छ त्यो चेक गर्नुपर्छ, र नलीको अवस्था हेर्नुपर्छ। नली खुलै छ, धेरै फैलिसकेका छैन भने नेचुरली प्रेग्नेन्सी हुनसक्छ, सकेसम्म चाँडै प्लान गर्ने। अनि इनकेस धेरै फैलिसकेका छ अथवा नली अहिले नै बन्द भइसकेका छ भने चाहिँ सकेसम्म चाँडै नै आर्टिफिसियल रिप्रोडक्सनमा जानु होला, किनभने यो जति फैलिँदै जान्छ यो एकदम फैलिन्छ, अनि जति फैलिँदै जान्छ त्यति नै दुःख पाउँछ।
ओके, बिन्दा घिम्रे, हेलो डक्टर, म पिसिएसको पेसेन्ट हो, म अनम्यारिड हो, आइएम जस्ट 18, तर मलाई फ्युचरमा बेबी हुन्छ कि नै भन्ने चिन्ता छ। पिसिएस भयो भने चाहिँ कुन चाहिँ एजमा बेबी प्लान गर्दा ठिक हुन्छ? पिसिएसको पेसेन्टहरूले नेचुरली कन्सिभ गर्दैन अथवा डक्टरकोमा आउनै पर्छ भन्ने छैन। तपाईँलाई चाहिँ म यो एजमै प्लान गर्नु भनेर भन्दिनँ, किनभने त्यो प्रेग्नेन्सीको प्लानिङ चाहिँ तपाईँले कुनै समस्याले गाइड गर्नुपर्ने कुरा चाहिँ होइन कि। तपाईँलाई प्रेग्नेन्सी गर्नु छ भने चाहिँ तपाईँ जब रेडी हुनुहुन्छ तब प्लान गर्नु होइन। तपाईँ जब फाइनेन्सियली सक्नुहुन्छ, एकाडेमिकली सक्नुहुन्छ, तपाईँ आफ्नो करियर आफ्नो फ्यामिलीसँग लिएर एकदम गुड प्लेसमा हुनुहुन्छ भने चाहिँ हजुर प्लान गर्नु। त्यो पिसिओसँग डराएर अनि 19 वर्षमै बच्चा पाउनुपर्छ भन्ने छैन। अनि त्यही हो, पिसिओस हुने मेजोरिटी पेसेन्टहरू चाहिँ सामान्य ट्रिटमेन्टले नै प्रेग्नेन्ट हुन्छन्। वेट कन्ट्रोलमा राख्ने, डायट हेल्दीमा राख्ने अनि नआत्तिने कि अब 18 इयर्स त केही एजै छैन, अहिले म्यारिड पनि हुनुहुन्न। सो अहिले नै टेन्सन चाहिँ नलिनु। तपाईँ इनकेस बेबी प्लान गर्न रेडी हुनुहुन्छ भने चाहिँ अनि डक्टरकोमा गइहाल्नु। अब एउटा गुड एज टु गेट प्रेग्नेन्ट भनेको चाहिँ आई थिङ्क फर एनी बडी होइन, प्रेग्नेन्सी चाहिँ तपाईँ 35 इयर्सभन्दा अगाडि नै प्लान गर्नु, किनभने त्यो पछि चाहिँ अलिक गाह्रै हुन्छ। ओके, अगाडिको क्वेसन्सहरू चाहिँ सबै हरायो, आइएम सरी होइन। सरिता गोर्खाली केटो, माथिको क्वेसन्सहरू चाहिँ अलि हरायो। गोर्खाली केटोले फिक्स हुनुपर्ने हो कि बुझेन मैले। हुसेन शाहले सोध्नु भएको छ, म्याम ल्याप्रोस्कोपी नगरेर अरू केही गर्दा हुँदैन र? कुन समस्याको लागि हजुरले ल्याप्रोस्कोपी गर्न खोज्नु भएको छ त्यसमा भर पर्छ। सुलोचनाजीको क्वेसन अन्जिताजीको क्वेसन, धेरै क्वेसन आएर माथिको क्वेसन हराइरहेछ। ओके, शोभा श्रेष्ठजी, म्याम ल्याप्रोस्कोपी किन गरिन्छ? ल्याप्रोस्कोपी चाहिँ युजली हामीले एउटा अपरेसनको टेक्निक हो। कुनै मासु काटेर फाल्नु छ अथवा केही उपचार गर्नु छ भने गरिन्छ होइन। खालि हेर्नको लागि चाहिँ म चाहिँ गर्दिनँ, तर अब कसैले चाहिँ गर्छन्, त्यो पनि होइन, त्यो नराम्रो पनि होइन। अब त्यो एउटा ट्रिटमेन्ट अप्सन हो, म चाहिँ युजली लिँदिनँ, किनभने मेजर अपरेसन चाहिँ खालि थाहा पाउनलाई चाहिँ के गर्नु जस्तो लाग्छ। ओके, समीक्षाजी, म्याम फर्स्ट एक्टोपिक प्रेग्नेन्सी भएको थियो, एउटा ट्युब रिमुभ गरेको, 1.5 इयर्स पछि प्रेग्नेन्ट भएको थिएँ, बट 2 मन्थ्समा मिसक्यारेज भयो। अब नेक्स्ट टाइम प्लानिङमा के केयर गर्नुपर्छ? एज 27। हेल्दी डायट खाने है, धेरै स्ट्रेस नलिने, धेरै नसोच्ने, त्यति हो। अगाडिदेखि फोलिक एसिड खाने। अञ्जली नगरकोटी, नमस्कार डाइरेक्टर साहब, मेरो यो मन्थ, डक्टर साहब होला, यो मन्थ महिनावारी राम्रोसँग भएन अनि पेट अलिअलि दुख्छ, के भएको होला? त्यो त कहिलेकाहीँ महिनावारीको भ्यारिएसन भइहाल्छ होइन, त्यसमा चाहिँ आत्तिनु चाहिँ पर्दैन। तपाईँलाई त्यस्तै डाउट लाग्छ भने एउटा अल्ट्रासाउन्ड गराउनु होइन। युवती गुरुङ, म्याम धेरै, ओके, मोस्ट वेलकम। अन्जिताजी, इन्जेक्सन एचसिजी लगाएपछि कन्सिभ गर्ने चान्स कति छ? कुनै पनि महिनामा ओभुलेसन भयो भने चाहिँ कन्सिभ गर्ने चान्स 25% जति हुन्छ। आकृतिजीले सोध्नु भएको छ, डक्टर मेरो एज अहिले 35 भयो र म 6 इयर्सको छोरी छ, अब अर्को बेबी हुन ढिलो भयो कि छैन अकर्डिङ टु माई एज? इट्स ओके, तपाईँ ट्राई गर्नु। खालि 35 पछि चाहिँ बेबी एबनर्मल हुने, डाउन सिन्ड्रोमहरू हुने र अबोर्सनको रिस्क अलि हाई हुन्छ। ओके, नितुजी, म्याम पिसिएसको ट्रिटमेन्ट के हो? पिसिएसको ट्रिटमेन्ट भनेको आफ्नो बडी वेट चाहिँ 5 to 10% लस गर्ने, त्यति हो। अनि पिसिएसको डायट मेन्टेन गर्ने, त्यति, लाइक राम्रो खानपिन खाने। यो युजली कहिले पनि ठिक भएर जाँदैन। यो हुँदा नै अब मान्छे प्रेग्नेन्ट चाहिँ हुन्छन् ट्रिटमेन्ट पायो भने। अनि अलिक केयरफुल चाहिँ हुनुपर्छ। भोलि पर्सि डायबिटिज, मुटुको रोगहरूको रिस्क बढी भएको हुनाले चाहिँ बेलामै डक्टरसँग सम्पर्कमा चाहिँ बसिराख्नुपर्छ। चन्द्रजी, हजुर आएर क्लिनिकमा अपोइन्टमेन्ट लिएर भेट्न नै आउनु न। प्रिन्सजी, नमस्ते डक्टर साहब, म अहिले कोरियामा हो, मेरो वाइफको एज अहिले 36 छ। मैले यताबाट आफ्नो वाइफ अनि यो सबै चेकअप गरेको, सबै नर्मल छ भन्दैछ। वाइफको पिरियड पनि सधैँ 28 डेजमै हुन्छ, बट हामी 1 इयरबाट कन्टिन्यू ट्राई गर्दा पनि कन्सिभ, ला बिचमा क्वेसन हरायो त। त्यो क्वेसन फेरि एकचोटि तल लेखिदिनु न, धेरै क्वेसन आएर चाहिँ माथिको क्वेसन्सहरू हराउँदै गइरहेछ।
लक्ष्मी शर्माजी पिसिओसको डायग्नोसिसको 3टा क्राइटेरिया छ। रटरड्याम क्राइटेरिया भन्छ। एउटा चाहिँ अल्ट्रासाउन्डमा देखिन्छ, धेरैवटा 12वटा भन्दा धेरै अन्डा हरेक अन्डाशयमा, ओभरीको साइज ठुल्ठुलो र नेकलेस प्याटर्नको अरेन्जमेन्ट। अर्को भनेको अनुहारहरूमा रौँहरू धेरै आउँछ, एन्ड्रोजेन लेभल हाई देखिन्छ ब्लड टेस्टमा चाहिँ है। अनि तेस्रो भनेको पिरियड्सको इरेगुलारिटी हुन्छ। यसमध्ये 2टा क्राइटेरिया मिल्या छ भने चाहिँ त्यो पिसिओसको डायग्नोसिस हुन्छ। ओके, शम्भु श्रेष्ठ, हेलो डाक्टर साहब नमस्ते। कुन ठाउँमा? यो हस्पिटल वात्सल्य हेल्थ केयर चाहिँ नारायणचोर नक्सालमा छ। अञ्जना गौतमजी, एन्डोमेट्रियोसिस छ भने कसरी प्रेग्नेन्ट हुने? एन्डोमेट्रियोसिस छ भने नेचुरली पनि हुनसक्छ, भएन भने चाहिँ आइभिएफ गर्न पनि सकिन्छ। हजुरको एन्डोमेट्रियोसिस कुन लेभलसम्म फैलिएको छ त्यसमा भर पर्छ। एन्डोमेट्रियोसिस छ भने चाहिँ त्यो एकदम सिरियस डायग्नोसिस हो र तपाईँ बेलैमै आएर चाहिँ फर्टिलिटी प्लानिङ पनि गर्नुपर्छ र डक्टरलाई पनि भेट्नुपर्छ। उपनिशन छेत्रीजी, हजुरले खर्चको लागि चाहिँ वात्सल्यको पेजमा चाहिँ इनबक्स गरिदिनु होला, त्यसमा भनिदिनुहुन्छ। शम्भु श्रेष्ठजी, हजुरको समस्याको लागि चाहिँ हजुरले अपोइन्टमेन्ट लिनु वात्सल्यको पेजबाट, अनि जहिले उहाँहरूले अपोइन्टमेन्ट खाली छ भन्नुहुन्छ त्यतिखेर आएर मलाई भेट्नु एकचोटि। सृजनाजी, डाक्टर मेरो मिन्स 22 गते डेट होला। मैले 2 दिन अघि प्रेग्नेन्सी टेस्ट गरेको थियो, हल्का मात्रै देखाएको छ। मलाई प्रेग्नेन्सीको कुनै लक्षण देखिएको छैन। मैले पिसिओडीको समस्या छ। मैले यो औषधि खाइरहेको छु करिब 6 महिनादेखि। ठिक छ, तपाईँलाई प्रेग्नेन्सी टेस्ट हल्का पोजिटिभ देखियो भने चाहिँ त्यो भर्खर बसेको बच्चा हुनसक्छ। अब 2 हप्तापछि चाहिँ एकचोटि टिभिएस गराएर हेर्नु स्याकहरू देखिन्छ कि देखिँदैन। पिसिओडीको समस्यामा चाहिँ अबोर्सनको रेट हाई हुन्छ, तर त्यो प्रिभेन्टेबल कुरा चाहिँ होइन। आफ्नो खानपिनहरू चाहिँ राम्रो राख्ने अनि धेरै चिन्ता चाहिँ नगर्ने। पिसिएसको पेसेन्टहरू पनि नेचुरली प्रेग्नेन्ट हुन्छन् र प्रेग्नेन्सी राम्रो पनि हुन्छन् धेरै जसोको। गोमाजी, बच्चा बस्छ खेर जाने किन हुन्छ नि? खेर जाने भनेको धेरै जसो बच्चाको आफ्नै खराबीले हुन्छ, किनभने जुन कुरा राम्रो हुँदैन हाम्रो जिउले चाहिँ त्यसलाई फाल्न खोज्छ। यो बच्चा ठिक छैन, बच्चामा के खराबी छ, अङ्गभङ्ग छ, जेनेटिक्स ठिक छैन भने हाम्रो जिउले फालिदिन्छ। प्रायः चाहिँ त्यही नै हुन्छ। त्यो बाहेक इन्फेक्सन, थाइरोइडको समस्या, सुगरको रोग, यिनीहरूले पनि अथवा अटो इम्युन डिसअर्डर्सहरूले पनि बच्चा खेर जान सक्छ। मेलको चेकअप हुन्छ, मेलको शुक्रकीटको जाँच हुन्छ वात्सल्यमा। सेक्सुअल प्रब्लम्सको चाहिँ ट्रिटमेन्ट हुँदैन यहाँ चाहिँ। बसेन सिंह, ओके, थ्याङ्क यू। अन्जु भण्डारी दिदी, डाक्टर नमस्ते। मेरो आइभिएफ गरेको 2 मन्थ्स क्लियर भयो, बट ग्यास्ट्रिक जस्तो भएको छ, पेट फुलेको छ, के होला सोल्युसन? ग्यास्ट्रिक छ, पेट फुलेको छ भने त सामान्य ग्यास्ट्रिकको औषधि खाने, अनि तपाईँको त्यो खाना चाहिँ थोरै मात्रामा चाहिँ अलिक फ्रिक्वेन्टली खाइराख्ने, पानी धेरै खाने, खाली पेट धेरै नबस्ने। ओके, राधिका सापकोटाजी, म्याम मेरो बिहा भएको 8 इयर्स भयो, अझै बच्चा भएको छैन। मेरो एज 26 भयो, मेरो हस्बेन्डको एज 34 भयो, अझै बच्चा भएको छैन। मेरो मिन्स टाइममा छैन, 3 to 4 मन्थ्समा हुन्छ। भनेको तपाईँको कुनै न कुनै हर्मोनको गडबडी छ र 8 वर्ष भइसक्यो भने चाहिँ हाई टाइम तपाईँ क्लिनिक आउनु अनि एकचोटि चेकअप गराउनु, अनि हामी तपाईँलाई चाहिँ कसरी कन्सिभ गर्ने म हेल्प गर्न ट्राई गर्छौँ। प्रिन्स टी, हजुरले मलाई मेसेन्जरमा मेसेज गर्नुभएको छ भने म हेर्न चाहिँ हेर्छु। त्यो अलिक टाइम लाग्न सक्छ हेर्नको लागि, किनभने मेसेजको फ्लो एकदम धेरै छ होइन। त्यही भएर चाहिँ अलिक पहिला जस्तो चाहिँ स्पिड छैन कि मेसेजहरू रिप्लाई गर्न चाहिँ, तर आउन चाहिँ आउँछ रिप्लाई। नमस्ते मनिषा ओली खड्काजी। रुकुजी, हेलो म्याम नमस्ते। हामी भिजिट भएको थियौँ हजुरको क्लिनिकमा, अनि हस्बेन्डको स्पर्म र मेरो सेकेन्ड मेन्सेस भएपछि आउनु भन्नुभएको, अनि एकैचोटि आउँदा हुन्छ म्याम? अनि कुन टाइममा आउँदा ठिक होला? हामी हजुर एकैचोटि आउँदा हुन्छ, अनि हजुरले चाहिँ अब आफ्नो मिन्स भइसकेपछि चाहिँ क्लिनिकमा कल गरेर अनि अपोइन्टमेन्ट लिएर आउनु। हाम्रोमा अपोइन्टमेन्ट सिस्टम छ अहिले। शम्भुजी, डाक्टर साहब मेरो नम्बर ओके, हजुरको नम्बरमा चाहिँ वात्सल्यबाट चाहिँ कल गरेर अपोइन्टमेन्ट हाल्न लगाउँछु हजुरलाई। रेशम कार्कीजी, महिनावारी बारम्बार हुँदैन
डक्टर्स अब कि महिनावारी चाहिँ टाइममा हुँदैन भने चाहिँ त्यसले चाहिँ हर्मोनको गडबडीको सङ्केत गर्छ। हर्मोनको गडबडी के हुनसक्छ, तपाईँलाई पिसिओसको समस्या हुनसक्छ, अथवा तपाईँलाई चाहिँ थाइरोइडको समस्या अथवा प्रोल्याक्टिनको समस्या हुनसक्छ। कुन चाहिँ हो ठ्याक्क चाहिँ अब त्यो गडबडीले मात्रै चाहिँ भन्न सकिँदैन। हामीले चाहिँ हर्मोनहरूको जाँच गर्नुपर्छ अनि हेर्नुपर्छ कता के गडबडी हुनसक्छ। कसै अन्डाहरू कम भएर पनि महिनावारीको गडबडी देखेको हुनसक्छ। सो एकचोटि जाँच्नै पर्ने हुन्छ। Million Dahal, total sperm count 20 million, sperm concentration 10.5 million, motility rapid linear 1%, slow linear 2%, non-progressive 1%, twitching 5%, non-motile, non-viable 90% छ, and morphology normal छ। यो कन्डिसनमा इफ फिमेलको सबै कन्डिसन नर्मल छ भने आइयुआई गर्न सकिन्छ कि सकिन्न होला? सकिँदैन। हजुरको जुन स्पर्मको मोटिलिटीको लेभल छ त्यो अत्यधिक कम छ। तपाईँ चाहिँ आइभिएफको क्यान्डिडेट हो, खासमा चाहिँ इनभिट्रो फर्टिलाइजेसन अथवा टेस्ट ट्युब बेबी। अन्जु भण्डारी, डक्टर आफ्टर आइभिएफ सक्सेस हजुरसँग डाइरेक्ट कन्ट्याक्ट गर्न पाउँदा एकदम प्रब्लम भएको छ। हजुरको आइभिएफ सक्सेस भइसक्यो अनि कन्ट्याक्ट गर्न सक्नु भएको छैन जस्तो बुझेँ मैले। त्यस्तो छ भने हजुर क्लिनिकमा फोन गर्नु अफिस आवर्समा, उनीहरूले चाहिँ फोन पास गरिदिन्छ अथवा अपोइन्टमेन्ट लिएर नै भेट्न आउनु। शम्भु श्रेष्ठजी, मेरो हर्मोनको समस्या छ, के गर्दा हुन्छ होला? हजुरको हर्मोनको कुन हर्मोनको समस्या छ त्यो स्पेसिफाई गर्नु अनि म त्यो हिसाबले हेल्प गरिदिन्छु। अन्जिताजी, पिसिओडीको ट्रिटमेन्ट के हो म्याम? बेसिकली पिसिओडीको ट्रिटमेन्ट भनेको वेट लस मात्रै हो। 5 to 10% आफ्नो बडी वेट लस गर्ने, हेल्दी डायट खाने, धेरै चिन्ता नगर्ने, डक्टर कहाँ बेलामै जाने। अन्जनाजी, हजुरको एन्डोमेट्रियोसिस छ अनि चक्लेट सिस्ट छ भने चाहिँ हजुर आउनु क्लिनिकमा। म हजुरलाई चाहिँ तपाईँको कतिको फैलिएको छ त्यसमा भर पर्छ कि। अलिअलि छ भने त नेचुरली अरू जस्तै प्रेग्नेन्ट हुनुहुन्छ, बेलामै प्लानिङ गर्नुभयो भने चाहिँ। एकदम धेरै फैलिएको छ भने चाहिँ आइभिएफ समेत पनि गाह्रो हुन्छ कि। सो त्यसमा भर पर्छ, हजुरको कतिको फैलिएको छ त्यसमा भर पर्छ। नमस्ते कान्छाजी। आइभिएफको लागि चाहिँ होइन, क्षेत्र प्रतापजीले सोध्नु भएको छ आइभिएफको लागि सिमन कस्तो हुनुपर्छ? सिमन जति थोरै भए पनि होइन, खालि हुनु चाहिँ पर्यो है। जति थोरै भए पनि, जति नराम्रो भए पनि आइभिएफको लागि चाहिँ प्रायः पुगि नै रहेको हुन्छ होइन। सो त्यसको चाहिँ 1 मिलियन जति चाहिँ कम्तीमा चाहिन्छ भन्छ आइभिएफको लागि। तर हामीले चाहिँ आइभिएफ मात्रै होइन, हामीले इक्सी गर्छौँ नि त। सो इक्सीको लागि चाहिँ एउटा दुईवटा शुक्रकिट मात्रै जुन चाहिँ चल्न फिर्न सक्छ, त्यति मात्रै भए पनि पुग्छ। ओके, राधा भट्टराईजीले सोध्नु भएको छ, नमस्कार म्याम, ओभुलेसन नि हुन्छ अनि हस्बेन्डको पनि ठिक छ, एचएसटी दैले सान्नी गरेको बट प्रेग्नेन्सी आउँदैन, मेरो मिन्स टाइममा हुन्छ, उसको लागि के गर्ने? मिन्स टाइममा हुँदैन भने चाहिँ त्यो हर्मोनको कुनै गडबडी हो। हर्मोनको गडबडी कुन हर्मोनको गडबडी छ त्यो थाहा पाउने अनि त्यसकै उपचार गर्ने अनि त्यसपछि चाहिँ हुन्छ तपाईँको, इफ अरू कुराहरू चाहिँ सबै ठिक छ भने। तर मिन्स टाइममा हुँदैन भने चाहिँ ओभुलेसन चाहिँ टाइमली भइरहेछ भने चाहिँ त्यो सरप्राइजिङ हो, किनकि युजली चाहिँ मिन्सको गडबडीले देखाउने भनेकै ओभुलेसन प्रब्लम हो। नमस्ते पार्वतीजी। विशाल साहबको हाइड्रोट्युबेसन चाहिँ गऱ्यो भने चाहिँ के हुन्छ? हाइड्रोट्युबेसन चाहिँ पुरानो ट्रिटमेन्ट थियो नली खुलाउनको लागि। नली चाहिँ बन्द छ भने चाहिँ हाइड्रोट्युबेसनमा चाहिँ फोर्सले पानी पठाएर त्यसलाई खुलाउन ट्राई गरिन्थ्यो। तर त्यसबाट चाहिँ त्यो नलीभित्र भएको रौँहरू चाहिँ अलिक धेरै ड्यामेज भएको देखियो, जसले गर्दा चाहिँ नलीको पछि गएर फङ्सनल क्यापेसिटी हराएर जाने अनि फङ्सन गर्न नसक्ने देखियो, अथवा एक्टोपिक प्रेग्नेन्सी अथवा नलीमै बच्चा बस्न सक्ने सम्भावना चाहिँ हाई भयो। त्यही भएर हाइड्रोट्युबेसन चाहिँ अहिले सकेसम्म गरिँदैन होइन, त्यो अलि आउटडेटेड ट्रिटमेन्टतिर गइसक्यो। सविताजी, म्याम नमस्ते, मेरो थाइरोइड, पिसिओएस एन्ड एन्डोमेट्रियोसिस छ अनि हस्बेन्डको मोर्टिलिटी 30% छ, के गर्दा बेटर हुन्छ? आइयुआई कि आइभिएफ? थाइरोइड पनि, पिसिओएस पनि, एन्डोमेट्रियोसिस पनि भने चाहिँ अनि हस्बेन्डको प्रब्लम पनि भनेपछि त आइभिएफ अभियसली बेटर अप्सन। युजली हस्बेन्ड वाइफ दुइटैको प्रब्लम छ भने त आइभिएफ नै हो रेकमेन्डेड। आइयुआईको धेरै चाहिँ सक्सेस रेट छैन नि त।
शम्भुजी टेस्ट ट्युब बेबीको लागि कति खर्च लाग्छ होला? यदि आइभीएफ सक्सेस भएन भने अर्को पटक चान्स हुन्छ कि हुँदैन? हरेक टाइम होइन तपाईँको आइभीएफबाट चाहिँ सक्सेसको चान्स 60-70% नै हुन्छ। एकचोटि फेल हुँदैमा चाहिँ अर्कोचोटि चान्स घटेर आउँछ भन्ने छैन। कहिले पनि 100% हुँदैन, हरेकचोटि चाहिँ 60-70% नै हुन्छ। अनि कस्टको लागि चाहिँ हजुरले वाट्सएपको पेजमा चाहिँ मेसेज गरिदिनु, उहाँहरूले चाहिँ तपाईँलाई कस्ट बुझाइदिनुहुन्छ। अन्जिताजी आइभीएफको लागि के गर्नुपर्छ डाक्टर? आइभीएफको लागि केही पनि एक्स्ट्रा चाहिँ गर्नु पर्दैन। हजुर चाहिँ क्लिनिकमा आउनु पर्यो, अनि हामी बसेर हजुरको कन्डिसन र हजुरको श्रीमानको कन्डिसन एसेस गर्ने, त्यो हेरेर चाहिँ एउटा इन्डिभिजुअलाइज प्लान बनाउने। हरेक पेसेन्टलाई एउटै कुरा गर्न सकिँदैन, किनभने हरेक मान्छेको जिउ फरक हुन्छ। सो हरेकको ट्रिटमेन्ट पनि अलिअलि फरक नै भइरहेको हुन्छ। ओके प्रिन्सजी, एकचोटि वाइफको एज 36 छ, आइभीएफ फेल भयो भने नेचुरल कन्सिभ गर्न सकिन्छ कि नै? डेफिनेटली सकिन्छ है। आइभीएफ भनेको एउटा अटेम्प्ट मात्रै हो, त्यो फेल हुँदैमा चाहिँ तपाईँको नेचुरली कहिले हुँदैन भन्ने छैन, नेचुरली पनि हुनसक्छ पछि प्रेग्नेन्सी। अनि कतिचोटिसम्म आइभीएफ गर्न मिल्छ, यसको साइड इफेक्ट हुन्छ कि नै? आइभीएफ चाहिँ तपाईँको 5-6 चोटिसम्म गर्दा हुन्छ, त्योभन्दा धेरै पनि गर्न मिल्छ मन छ भने, तर इकोनोमिक खर्च हेर्दाखेरि चाहिँ 5-6 चोटिसम्म चाहिँ गर्न मिल्छ भनेर भनिन्छ। साइड इफेक्ट चाहिँ अब त्यही इमोसनल साइड इफेक्ट धेरै हुन्छ, फिजिकल साइड इफेक्ट भन्दा पनि अब दुःख लाग्ने, अब पटक पटक फेल भयो भने त्यो फाइनेन्सियल लस र इमोसनल ट्रमा आफ्नै ठाउँमा छ। अदरवाइज जिउलाई नै त्यस्तो खासै फरक त केही पनि पर्दैन। आइभीएफको सक्सेस रेट चाहिँ 60-70% हुन्छ। युवराजजीको क्वेसनै बुझेन मैले। लुकमा अमेरिकनबाट खाना खानुभयो? हजुरलाई म अमेरिकन लागेँ? ल विजेता घिसिङजी नमस्ते म्याम, एउटा ट्युब ब्लक हुँदा आइयुआई कि आइभीएफ बेस्ट हुन्छ होला? एउटा ट्युब खुल्ला छ भने चाहिँ हजुरको नेचुरल प्रेग्नेन्सी पनि हुनसक्छ, तर त्यो नर्मल ट्युबबाट अब नेचुरल आइयुआईमा श्रीमानको स्वीकृति ठिक छ भने चाहिँ उस्तै चान्स छ, आइभीएफमा चाहिँ अलिकति बेसी चान्स हुन्छ। नमस्ते लक्ष्मी गुरुङजी। नमस्ते सुमनजी। नमस्ते टङ्कजी। नमस्ते वर्षाजी। डक्टर ब्लास्टोसिस्ट राखेपछि के सिम्टम्स देखाउँछ? प्रिन्सेस सीले सोध्नु भएको छ। ब्लास्टोसिस्ट राखे कि डे 3 एम्ब्रियो राखे कि जुनसुकै भ्रूण राखे पनि होइन, प्रेग्नेन्सी भयो भने चाहिँ प्रेग्नेन्सीको सिम्टम्स आउँछ, राख्दैमा चाहिँ केही सिम्टम्सहरू आउने चाहिँ होइन। प्रेग्नेन्सी भयो भने चाहिँ प्रेग्नेन्सीको सिम्टम्सहरू आउन थाल्छ, जस्तो कि वाकवाकी लाग्ने, ब्रेस्टहरू अलिकति टाइट हुने, अथवा पटक पिसाब अलिक फ्रिक्वेन्टली जानुपर्ने, होइन, त्यस्तो सिम्टम्सहरू आउन सक्छ, नआउन पनि सक्छ प्रेग्नेन्ट भए पनि। नमस्ते अनिताजी। सुदर्शन थापाजी, आवर एज इज 40, फिमेल 35, विच ट्रिटमेन्ट्स कैन वी युज डक्टर? सुदर्शनजी, आई थिङ्क मैले हजुरलाई पहिला पनि आइभीएफ नै सजेस्ट गरेको थिएँ हजुरको स्पेसिफिक केसमा। बुढाजी युएसबाट। ओके। वर्षा नेपालजी, नमस्कार म्याम, मलाई चाहिँ मिसक्यारेजेस भइसकेपछि के कारणले भयो भनेर एकचोटिमा नै त्यसको रिजन थाहा पाउन सकिन्न, त्यो थाहा पाउन कसरी सकिन्छ? हजुरले त्यो बच्चा चाहिँ जुन मिसक्यारेज भएको बच्चा हुन्छ नि बाहिर निकालेको, त्यसको चाहिँ क्यारियर टाइपको जाँच पठायो भने त्यसमा जेनेटिक एब्नर्म्यालिटी थियो कि थिएन भनेर हेर्न मिल्छ। थियो भने चाहिँ 90% अफ द बेलामा त त्यही नै कारण हुन्छ अबर्सनको। चन्द्रजी, नमस्कार म्याम, म पनि हेरिरहेको छु, मेरो नि बिहे गरेको 11 वर्ष भइसक्यो, बच्चा छैन, म पनि आउँछु ल। डेफिनेटली लुकिङ फरवर्ड टु मिटिङ यु। नमस्ते सुन्दाजी। शिवराज आचार्य चाहिँ, हेलो म्याम, मेरो वाइफलाई थाइरोइड छ, बाँकी दुवैमै कुनै प्रब्लम छैन, बट कन्सिभ नै हुँदैन। पहिला एकपटक मिसक्यारेज भएको हो, फेरि अहिले 2 मन्थ्स अघि आइयुआई गरेको, 1 महिना पुरा हुँदैन फेरि खराब भयो, के भएको होला? अहिले इन्डियादेखि हजुरलाई हेर्दैछु। हजुरले चाहिँ रिकरेन्ट मिसक्यारेजको केसमा ब्याड अब्स्टेटिक हिस्ट्री प्रोफाइल भन्ने जाँच हुन्छ होइन, त्यो गराउनु पर्ने हुन्छ। श्रीमान श्रीमती दुइटैको जाँच गरिन्छ, जेनेटिक्सदेखि लिएर
श्रीमतीमा चाहिँ के अटो इम्युन प्रब्लम्सहरू छ कि त्यो सबै चेक गरेर अनि रिपोर्ट हेरेर मात्रै भन्न सकिन्छ हजुरलाई ठ्याक्क चाहिँ के भयो। नमस्ते मनिषाजी। सुषमा श्रेष्ठजीले सोध्नु भएको छ, हेलो डक्टर, हस्बेन्डको प्रब्लम छ एजोस्पर्मिया छ, मेरो एउटा बेबी छ, नेक्स्ट बेबी नहुँदा चेक गरेको एजोस्पर्मिया देखायो, के गर्ने होला, प्लिज सजेस्ट मी, थ्याङ्क यू। हजुरको फर्स्ट बेबी चाहिँ को बेलामा एजोस्पर्मिया थिएन र पछि आएको छ भने चाहिँ अब्स्ट्रक्टिभ कज हुनसक्छ, टिसा गरेर आइभिएफ गर्न मिल्छ हामीले। ओके, अनु खतिवडाजी, म्याम नमस्ते, मेरो एकचोटि भएको हार्टबिट नआएर सफा गरेको, हार्टबिट के रिजनले आउँदैन म्याम प्लिज भनिदिनु। युजली बच्चाको आफ्नै खराबीले हो कि त्यो नआउने, हामीले चाहिँ आफूलाई एकदम धेरै दोष दिन्छौँ। बच्चा अबोर्सन भयो भने चाहिँ अब यो गर्यो त्यो गर्यो, यो खाइदियो त्यो खाइदियो, त्यो भएर भयो। युजली त्यो बच्चाको आफ्नै खराबीले बच्चा अबोर्सन हुन्छ अथवा हार्टबिट आउँदैन। त्यही भएर तपाईँहरू चाहिँ आत्तिनु चाहिँ पर्दैन। एकचोटि त्यस्तो हुँदैमा चाहिँ फेरि पनि त्यस्तो हुने चान्स कमै हुन्छ, फेरि प्रेग्नेन्सीको लागि ट्राई गर्ने। दिपकजी, आइभिएफको खर्च बुझ्नको लागि चाहिँ वात्सल्यको फेजमा चाहिँ हजुरले मेसेज गरिदिनु, उहाँहरूले रिप्लाई गरिदिनुहुन्छ। ओके, निजलजीले सोध्नु भएको छ, डक्टर मेरो मिसेसको फर्स्ट प्रेग्नेन्सीमा ब्लाइटेड ओभम भएर फेलियर भयो, यो के कारणले गर्दा हो? यो चाहिँ बच्चाको डेभलपमेन्ट राम्ररी भएन भने हुन्छ, बच्चाकै खराबीले हो र पछिको प्रेग्नेन्सीमा असर गर्दैन, यसले गर्दैन, चिन्ता नगर्नु। प्रताप श्रेष्ठजी, ट्युब ब्लकिङको अपरेसन चाहिँ गर्न सकिन्छ, तर अपरेसनको सक्सेस रेट चाहिँ धेरै छैन। अपरेसन गरेर पैसा फाल्नुभन्दा चाहिँ म हजुरलाई चाहिँ बरु आइभिएफकै सल्लाह दिन्छु। वर्षा नेपालजी, अनि डक्टर मिसक्यारेजेस भएको 1 विक पछि बेबी प्लानिङ गर्न मिल्छ कि मिल्दैन? नेक्स्ट मन्थदेखि नै मिल्छ। ठिक छ, मिल्छ। ओके, मनिषा ओलीजी, डक्टर पिसिएसमा कुन हर्मोन्सको लेभलको टेस्ट गर्नुपर्छ? इरेगुलर पिरियड कुन हर्मोनले गराउँछ? यसलाई लेभलमा नेचुरली कसरी ल्याउन सकिन्छ? इन्सुलिन हर्मोनले हो। फास्टिङ र पोस्टप्रान्डियल इन्सुलिन लेभल चेक गर्ने, अनि यसलाई लेभलमा ल्याउनको लागि चाहिँ राम्रो डायट र वेट लस हो। यो चिनचिनी रोग जस्तै छ कि डायबिटिज जस्तै हुन्छ। कान्छाजी, आइएम ट्राइङ टु गेट टु अल कमेन्ट्स होइन। कस्तो हुन्छ भन्दाखेरि यो लाइभको बेलामा चाहिँ माथि आएको कमेन्ट्सहरू चाहिँ कतिवटा हराएर पनि जान्छ, सो त्यो भएर पनि मिस हुनसक्छ। त्यस्तै तपाईँको कमेन्ट मिस भयो भने चाहिँ हजुरले मेरो फेसबुक पेज डक्टर स्वाति कुमारीमा चाहिँ मेसेज गरिदिनु होला, म पछि हेरेर रिप्लाई गरिदिन्छु। निशा पराजी, हेलो डक्टर, मेरो एज चाहिँ 26 हो, मेरो चाहिँ प्रब्लम एग ग्रोइङ नै हुँदैन, किन होला? एग ग्रोइङ हुँदैन भने चाहिँ त्यो युजली पिसिएसको पेसेन्टहरूमा त्यस्तो देखिन्छ, अथवा अरू प्रब्लमले पनि हुनसक्छ, तर धेरैवटा मेडिसिन छ एगको ग्रो गराउन सक्ने, सो त्यसमा चाहिँ धेरै हातिनु पर्दैन। अनि मेडिसिनले भएन भने चाहिँ हामीले इन्जेक्सन्स पनि प्रयोग गर्न मिल्छ। हेलो तामाङजी। ओके, मनिषा भण्डारीजी, मेरो बिहे भएको 6 पुरा भएर 7 लाग्यो, म 27 इयर्स भएपछि बेबी प्लान गरेको, 45 इयर्स भयो तर भएको छैन। डक्टरकोमा चेक गराउँदा पिसिओडी देखाएको थियो, पिरियड भएको 12 डेमा भिडियो एक्सरे गराउँदा मेरो अन्डा नबन्ने देखियो। डक्टरले टेस्ट ट्युब गर्न सजेस्ट गर्नुभएको छ, मेरो वेट नै ओभर 100 छ, कि अब पनि आमा बन्न सक्छु त? आमा त बन्न सक्नुहुन्छ। पहिला चाहिँ हजुरले वेट घटाउनु, अनि वेट घटाएर अनि त्यसपछि बल्ल प्लान गर्ने कि 100 केजी त अब अलिकति 100 केजी भन्दा धेरै भयो भने चाहिँ तपाईँको प्रेग्नेन्सी त बिग डिल भएन, तर तपाईँ प्रेग्नेन्ट हुनु भयो भने पनि प्रेग्नेन्सीमा चाहिँ तपाईँको कम्प्लिकेसन्स आउने चान्स धेरै हुन्छ। प्रेसर हाई हुनसक्छ, सुगर हाई हुनसक्छ, तपाईँलाई एकदम धेरै रिस्क हुन्छ। नट वर्थ इट। पहिला चाहिँ आफ्नो वेटलाई कन्ट्रोलमा ल्याउनु, त्यसपछि बेबी प्लानिङ गर्नु, अनि त्यसपछि प्रेग्नेन्सी टेस्ट ट्युबबाटै होस्, जुन तरिकाबाट भए पनि होइन, तपाईँ अलि हेल्दी वेटमा हुनुहुन्छ भने त्यो प्रेग्नेन्सी आउटकम बेटर हुन्छ। सन्जुजी, एन्डोमेट्रियोमाको ल्याप्रोटोमी गरेको कति मन्थ्स पछि प्लानिङ गर्दा हुन्छ? ल्याप्रोटोमीबाट रिकभर गर्नुभएछ भने चाहिँ नेक्स्ट मन्थदेखि नै गर्न सकिन्छ। 45 डेज भन्छ युजली चाहिँ। ल्याप्रोटोमी भनेको त ओपन अपरेसन भयो।
अञ्जना गौतम दी 32-29 को राइट ओभरीमा छ अनि लेफ्टमा चाहिँ एकदमै सानो साइजको एकपल्ट ओपन अपरेसन गराइसकेको बट फेरि आयो एन्डोमेट्रियोसिस फेरि आयो भने चाहिँ आत्तिनु पर्दैन अब एन्डोमेट्रियोसिस भनेको त्यस्तै हुन्छ फर्किने सम्भावना एज हाई एज 40-50% नै हुन्छ सो अब प्रेग्नेन्सी चाहिएको छैन अहिले अनि धेरै दुःख दिएको छैन दुख्या छैन भने त केही गर्नु परेन धेरै दुख्या छ भने मेडिकल ट्रिटमेन्टहरू पनि ट्राई गर्न सकिन्छ हरेकचोटि अपरेसन नै गर्नुपर्छ भन्ने छैन ओके ममता श्रेष्ठजीले सोध्नु भएको छ नमस्ते म्याम म 28 वर्षीय विवाहित महिला हुँ मेरो विवाह भएको 7 वर्ष भयो महिनावारी गडबडको कारणले बच्चा भएको छैन आजभन्दा 4 वर्ष अगाडि चावा हिलको हस्पिटलमा चेकअप गरेको लामो समय तर सफल भएन केही समस्या छैन स्वस्थ नै छु अरू केही समस्या छैन हर्मोन गडबड भएर पिरियड समयमा नभएको रे के कारणले हर्मोन ब्यालेन्स गर्नु म्याम कसरी महिनावारी रेगुलर गराउनु हर्मोन कुन हर्मोनको गडबडी हो हर्मोन पनि टन्नै छन् कुन हर्मोनको गडबडी हो त्यो थाहा पाउनु पर्यो त्यसपछि अब कुनै कुनै समस्या जस्तो पिसिओडी होइन त्यसमा चाहिँ पिरियड्स अब त्यस्तो ट्रिटमेन्टै गरेर रेगुलर गराउन सकिँदैन त्यसको त्यस्तो उपचार नै ठिकै भएर जाने चाहिँ हुँदैन त्यो त्यही भएर एक्ज्याक्टली के समस्या छ त्यो हेर्नुपर्छ अनि औषधिको माध्यमबाट चाहिँ प्रेग्नेन्सीहरू गराउन सक्छ भएन भने आर्टिफिसियल टेक्निक्सहरू पनि छ प्रेग्नेन्सीको हजुर आत्तिनु पर्दैन 7-8 वर्षदेखि चाहिँ प्रेग्नेन्ट नभएको पिसिओडीको पेसेन्टहरू चाहिँ हाम्रो कहाँ आउँदाखेरि चाहिँ सिम्पल औषधिले नै प्रेग्नेन्ट पनि भएको छ नेचुरल तरिकाले त्यही भएर हजुर चाहिँ बेलामा चाहिँ डक्टरकोमा जानु पर्यो र सुझाव लिनु पर्यो राधिका सापकोटाजी म्याम मिन्स 3 to 4 मन्थ्समा किन हुन्छ त्यो हर्मोनको गडबडीले हो नानु ओके सरिता खनालजी मेरो 2 times मिसक्यारेज भयो म्याम एन्ड हस्बेन्डको स्पर्म नि अलि लो थियो अनि फेरि पोजिटिभ देखिआएछ 1 month 8 days भयो अब नेक्स्ट के गर्ने म्याम प्लिज सजेस्ट अब डक्टर कहाँ जाने अनि चेकअप गराउने नि नर्मली दिपेशजी स्पर्म काउन्टको ग्रोथ गराउनको लागि चाहिँ मेडिसिनहरू हुन्छ त्यो 3 महिना खाएर अनि फेरि रिपिट टेस्ट गर्नु अनि चेक गर्नु न के इम्प्रुभ भएको छ कि छैन निरवजी फर्स्ट टाइम आइभिएफ बेबीको ग्रोथ भएन भने पनि सेकेन्ड टाइम राम्रो हुनसक्छ तपाईँको एकचोटि त्यस्तो हुँदैमा चाहिँ सधैँ त्यस्तो हुन्छ भन्ने छैन अनुजी नमस्कार डक्टर प्याथोलोजीको टेस्ट के को लागि गरिन्छ अनि यो टेस्ट गरिसकेपछि के थाहा पाउन सकिन्छ के प्याथोलोजी सोध्नु भएको बुझेन क्वेसन चाहिँ सुलोचनाजी एज 30 हाइट 49 वेट 55 कस्तो हो डक्टर ठिकै हो एन्डोमेट्रियोसिस चक्लेट सिस्ट चक्कोसिस होइन चक्लेट सिस्ट एन्डोमेट्रियोसिस ओभरीमा भयो भने चाहिँ त्यसलाई चक्लेट सिस्ट भन्छ सूरज शनि भण्डारी डक्टर्स कति उमेरसम्म बच्चा लिन मूल्छ हुन्छ वुमेनको लागि प्लिज महिनावारी सुकिसकेपछि पनि आइभिएफको प्रक्रियाबाट प्रेग्नेन्ट हुन मिल्छ 55 पछि चाहिँ म एडभाइस गर्दिनँ प्रेग्नेन्सी सृजना भण्डारी पिसिओडी राइट ट्युब ब्लक हो के गर्ने भन्नुहोस् न डक्टर पहिला ओभुलेसन इन्डक्सन ट्राई गर्ने 6 महिना भएन भने त्यो तरिकाबाट तपाईँको लेफ्ट साइडबाट ओभुलेसन अन्डा बन्दा पनि 6 महिना प्रेग्नेन्सी भएन भने चाहिँ 6 महिनापछि आइभिएफमा जाने चन्द्रजी म्याम सुन्नु न मेरो श्रीमान चाहिँ विदेश जानु भएको छ जान लाग्नु भएको छ जानुभन्दा अगाडि चेकअप गर्न मिल्छ हामी दुईजनाको मेरो मिन्स पनि टाइममा हुँदैन हुन्छ आउनु न अनि मिन्स टाइममा छैन भने चाहिँ त्यो हर्मोनको गडबडी हो
ओके, अब क्वेसन्सहरू चाहिँ बाँकी नै छ, तर मैले सबै अटेन्ड गर्न चाहिँ सकिनँ, किनभने 1 महिना 1 घन्टाभन्दा धेरै भइसक्यो। हजुरले चाहिँ मेरो फेसबुक पेजमा चाहिँ मेसेज गरिदिनु होला कि छुटेको क्वेसन्सहरू छ भने, अथवा पछि रिप्लाई आउँछ हजुरलाई चाहिँ। अनि हजुरहरूले चाहिँ फेसबुक लाइभको लागि चाहिँ हामीलाई हरेक हप्ता चाहिँ हेरिदिनु होला यही वात्सल्यको पेजमा। वात्सल्यलाई चाहिँ युट्युब अनि इन्स्टाग्राम अनि टिकटकमा पनि फलो गरिदिनु होला। मेरो आफ्नो फेसबुक पेज पनि छ, जसमा चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अलि ढिलो चाँडो भए पनि रिप्लाई चाहिँ आउँछ हजुरहरूलाई। हुन्छ, नमस्ते।